सदन में राखन चाहन्छु। मान्य सदस्य जीवहरुलाई संवेदनशील हुन अनुरोध पनि गर्दछु। यो निर्माणमा बजेटको अभाव छ। यो निर्माण गर्न निजी व्यवसायीहरुको व्यावसायिकता सक्षम छैन। त्यसो भएको हुनाले प्राविधिक समस्याका कारण, क्षमताका कारण, बजेट अभावका कारण आगामी आर्थिक वर्षभित्र यो सबै सम्पन्न नहुने अवस्था भएको यथार्थ हो। त्यसो भएको हुनाले अब हामी मन्त्रालयले सबै मान्य सदस्य ज्यूहरूसँगको पनि सरोकार सम्बन्ध छलफल सुझाव लिएर आगामी आर्थिक वर्षमा आवश्यकता पर्यो भने यसको रिस्ट्रक्चरिङ गर्न पनि जरुरी छ भन्ने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। किन भन्दा मुलुकको बजेटको अवस्था, निर्माण व्यवसायीहरूको योग्यता र क्षमता, बमोजिम एक वर्षमा 250-300 भन्दा पुलहरू निर्माण हुन सक्दैन, यो यथार्थता हो। त्यसो भएकोले अत्यन्त धेरै चाप परेको छ। त्यसो भएको हुनाले कसैको योजना समावेश भयो भएन भनेर गुनासो नगरिदिनु भने म आग्रह गर्न चाहन्छु। सबैले हाम्रा मागहरू धेरै छन्, चाहनाहरू धेरै छन्। ती हाम्रा माग र चाहना जनताका माग र चाहना हुन्, जसलाई जुनसुकै हैसियतबाट हामीले संसदमा उपस्थिति हुँदाखेरि बुझेका छौँ, उठाएका छौँ। परेन भनेर गुनासो नगरिदिनु हुन अनुरोध गर्दछु। र आगामी दिनमा सबै समानुपातिक वितरण प्रक्रियालाई, सहभागितालाई सरकार मन्त्रालय ध्यान दिँदछ। यतातर्फ यहाँहरूले उठाएको कुराहरूले सचेत गराएको प्रति म चाहिँ धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, सडक पुल निर्माण तथा मर्मत समरमा चालु आर्थिक वर्षमा अपेक्षित सुधार भई परिणाम समेत देखिन थालेको अवस्थामा कोरोना महाव्याधिका कारणले यसको गतिमा वास्तवमा भन्ने भने अवरोध पुगेको छ। लकडाउनकै अवधिमा पनि धेरैजसो निर्माण कार्यहरू अहिले आएर पुनः सञ्चालनमा आउन थालेको छ। मैले सबैलाई सङ्ख्यात्मक हिसाबले यहाँ उल्लेख गरिनँ। आगामी आर्थिक वर्षमा यस कार्यलाई अझै सुव्यवस्थित रूपमा सञ्चालन गरिने कुरा सबै माननीय सदस्य जीवहरूलाई यस क्षणमा अवगत गराउन चाहन्छु। र मैले जो उठेको कुरालाई मैले अघि भने समग्र शीर्षकलाई मैले यहाँ अभिव्यक्त गर्न सकिनँ, क्षमा चाहन्छु। त्यसो भएले यहाँ उठाइएका राखिएका जिज्ञासाहरू सुझावहरूलाई मैले समेट्ने कोसिस गरेँ र मैले यी व्यक्त गरेको धारणाले माननीय सदस्य जीवहरूको जिज्ञासा पुरा भयो भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले मैले अहिलेलाई यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको आफ्नो जवाब दिने क्रमलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्यहरू, मान्य भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री बसन्त कुमार नेमाङले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। माननीय रमेश जङ्गरायमाझी। सामान्य अध्यक्ष महोदय, भौतिक योजना मन्त्रीज्यूलाईको सचिवालयबाट हामीलाई फोन आयो, मान्यजीहरूको एउटा योजना समावेश गर्नु हुने कुरा भएको छ, एउटा अझ योजना चाहिँ इमेलमा लेखेर पठाइदिनुहोस्, आफै आउन सक्नुहुन्छ भने आफै पनि उपलब्ध गराइदिनुहोस् भनेपछि हामीले त्यो उपलब्ध गरायौँ। तर अहिले योजनामा त्यो चिज समावेश भएन, पहिलो कुरो। दोस्रो कुरो, यातायात व्यवसायीहरूले अहिले राहतको कुरा गरिरहेका छन्। यत्रो दिन 3 महिनासम्म हाम्रो गाडी चल्न सकेन, हाम्रो राहत चाहियो, अब र ब्याङ्कको ऋणको ब्याज तिर्न पनि गाह्रो भइरहेको अवस्था छ भनिरहेका र भनी सोधिरहेका छन्। त्यसकोमा मन्त्रीको जवाफ चाहन्छु। धन्यवाद। माननीय जितेन्द्र नारायण देव। सामान्य अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यो मुलुकको कृषि क्रान्तिको सन्दर्भमा, औद्योगिक क्रान्तिको सन्दर्भमा वा सोसल इन्टिग्रेसनको सन्दर्भमा हुलाकी राजमार्गको महत्त्व कति छ मैले मन्त्रीज्यूलाई बताइराख्नु पर्दैन, उहाँ स्वयं बुद्धिजीवी विद्वान हुनुहुन्छ। त्यसकारण साँच्चीकै 3 वर्षभित्र, अबको 3 वर्षभित्र हुलाकी राजमार्ग बन्छ भन्ने कुरामा माननीय मन्त्रीजी कति विश्वस्त हुनुहुन्छ, यो म बुझ्न चाहन्छु। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो जिज्ञासा, अब यो कोरोनासँगै र कोरोना पछाडि सार्वजनिक यातायातहरू कसरी चलाउने योजना छ,
महामारीको समयमा रेल विभागलाई किन करोडौँको गाडी चाहिएको हो? र अर्को जिज्ञासा, सडक, ढल र खानेपानी र यो तारको बिजुलीको पोलहरू तारहरू यिनीहरू अलपत्र छन् र एउटाले बनाउँछ एउटाले भत्काउँछ, खानेपानीले पनि त्यही गरिरहेको छ, यिनीहरूमा किन समन्वय हुन सकेन? एउटाले बनाउने अर्कोले भत्काउने रमिता कहिलेसम्म हो? धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हुलाकी सडक यसै वर्ष सम्पन्न हुने भनेर भन्ने गरिएको छ, तर कहिलेसम्म सम्पन्न हुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय गौरवका आयोजनाहरू सुरुमा अनुमानित लागतभन्दा सम्पन्न हुँदासम्म त्यो दोब्बर तेब्बर फरक पर्न जान्छ, र राष्ट्रिय गौरवका आयोजना कहिलेसम्म सम्पन्न हुन्छ यो बारेमा पनि म प्रश्न गर्न चाहन्छु। र सँगसँगै योभन्दा पहिले समयसम्म निर्माण सम्पन्न नगर्ने निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने भन्ने कुराहरू आएको थियो, भले ती कार्यान्वयन भएनन्, अहिले त्यो कुरा सरकारले किन बिर्स्यो भनेर म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय तारा देवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, म भौतिक पूर्वाधार मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, उहाँ यातायात मन्त्री पनि भएको नाताले अहिले तमाम बाटाघाटाहरू मरम्मत गर्ने कार्य सञ्चालन भइरहेको छ, तर ठुला ठुला रुखहरू जो 200-300 वर्ष लाग्छ त्यसलाई वयस्क हुन, मैले अस्ति पनि कुरा उठाएको थिएँ हाउसमा, ती रुखहरू धमाधम काटिराखेका छन्। कसको निर्देशनमा वन मन्त्रालय हो कि यो भौतिक पूर्वाधार मन्त्रालय हो त्यो पनि हो, अनि यो प्रदेशै पछि विभेदकारी कुरा चाहिँ नि आइराखेको छ, गत साल पनि यस्तै हो अहिले पनि यस्तै हो, प्रत्येक प्रदेशको विभेदकारी भावना नहोस्, प्रत्येक प्रदेशमा यस्ता योजनाहरू आफ्नो तर्फबाट परोस्, र यी कुराहरूको लागि मन्त्रालयबाट मलाई पनि खबर आएको र अब त्यसमा के छ म मन्त्रीज्यूसितै मन्त्रालयमै गएर कुराकानी गरौँला। माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री बसन्त कुमार नेमाङलाई समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको निर्देशनलाई पालना गर्दै केही कुराहरू करेक्सन गर्ने अनुमति चाहन्छु। मैले यस पछाडि फेरि यो प्रश्न उत्तर पूरक प्रश्न सिद्धिसके पछाडि सहरी विकास मन्त्रालयमा प्रवेश गर्ने भन्ने सोच बनाएको थिएँ, अलिकति मैले राम्रो सुन्न सकिनँ, क्षमा चाहन्छु। र केही सँगसँगै मैले अर्को सम्हालेको आजको कार्य विषय सूचीमा रहेको सहरी मन्त्रालयका केही कुराहरू छिट्टो राखेर अनि त्यसको पनि पूरक जिज्ञासाहरू सहित मैले आफ्नो भनाइलाई राख्ने अनुमति चाहन्छु। सामान्य अध्यक्ष महोदय, मान्य जितेन्द्र नारायण देवजीले यस मन्त्रालय भनेको सहरी मन्त्रालय अन्तर्गतको इन्धन अन्तर्गतको 2 लाखदेखि 6 लाख रकम बजेट बढाइयो, यो यति बेलाको अवस्थामा अनुचित छ भन्ने खालको सन्दर्भलाई अगाडि सार्नु भएर एउटा खर्च कटौतीको प्रस्ताव राख्नुभएको छ। यही सन्दर्भमा आफ्ना धेरै जिज्ञासाहरू पनि राखिसक्नु भएको छ, सडक अन्तर्गत अहिले आइसकेको छ। यो सँगसँगै यो बजेटको छलफलमा सहरी विकास शीर्षक अन्तर्गत मान्य सदस्यज्यूहरूले जिज्ञासा प्रश्नहरू त्यसरी नै राख्नुभएको छ, ती प्रश्नहरू साह्रै धेरै छैनन्, थोरै छन्, यो थोरै भए पनि महत्त्वपूर्ण मन्त्रालयको निम्ति सरकारको निम्ति महत्त्वपूर्ण जिज्ञासा र सुझावहरू प्रश्नहरू रहेको छ। म सबै मान्यज्यूहरूलाई पुनः यो मन्त्रालयको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ती उठिएका प्रश्नहरू मैले एकमुष्ट यहाँ अब समय नभएकोले राख्न चाहन्छु। बजेटले क्षेत्रीय सन्तुलन कायम रहेन, अहिले यता पनि पूरक प्रश्नमा आएको छ, सहरमुखी भएको खास गरेर सहरी विकास मन्त्रालयका कार्यक्रमहरू पहाडी हिमाली भेगतिरहरू र क्षेत्रीय रूपले सन्तुलनहरू हुन नसकेको र यो बजेटलाई हेरिकन असार खेती नगरिकन छिट्टो आउने आर्थिक वर्षको सुरुवातदेखि यसको सफल र द्रुतर गतिमा कार्यान्वयन होस् भन्ने जिज्ञासाहरू राख्नुभएको छ, र केही आफूले चाहेका आयोजनाहरू समावेश नहुन सकेकोमा मैले आक्रोश नै त भन्दिनँ, दुःख समेत पनि व्यक्त गर्नुभएको छ। यी सबै हामीले मन्त्रालयको एउटा सम्पत्तिको रूपमा ग्रहण गरेका छौँ,
यी सबै सुझाव ती सबै प्रश्न ती सबै जिज्ञासाले आउने दिनहरूमा मैले अघि पनि भने पूर्वाधार के अरे मन्त्रालयको कुरा राख्दाखेरि त्यसो भएकोले हामीले यसलाई आफ्नो सम्पत्तिको रूपमा लिएका छौँ। त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपालको संविधान हामीले यो कार्यक्रम बनाइराख्दाखेरिमा 15 राष्ट्रिय योजना, नेपाल सरकारको नीति तथा कार्यक्रम, वार्षिक कार्यक्रम र राष्ट्रिय सहकारी नीति, राष्ट्रिय सहकारी विकास रणनीति र राष्ट्रिय आवास नीति आदिलाई हामीले मध्यनजर गरेर यो कार्यक्रमहरू तयार गरेको कुराहरू जानकारी गराउन चाहन्छु। बढ्दो शहरीकरणलाई व्यवस्थित गर्न सघन शहरी, अघि यहाँ प्रश्नहरू पनि उठेको छ, कार्यक्रम मार्फत भारतसँग सिमाना जोडिएका तराई मधेसका 21 जिल्लाका सदरमुकाम स्थित नगरपालिकाहरू, स्मार्ट सहर 13 नगरपालिका, एक सहर एक पहिचान 18 नगरपालिका, सुदूरपश्चिम प्रदेशका 4 नगरपालिका सहित 8 नगरपालिकामा यस्ता कार्यक्रमहरू सञ्चालित छन्। सम्माननीय अध्यक्ष महोदय, क्रमशः यसलाई हामीले विस्तार गर्दै देशभरकै बाँकी रहेका अब 185 नयाँ नगरपालिकाहरूमा एकीकृत शहरी विकास योजना तर्जुमाने कार्य सम्पन्न भइसकेको छ र आगामी 50 सहित हामी आगामी आर्थिक वर्षदेखि सुरु गर्छौँ भनेर हामीले यो कार्यक्रमलाई महत्त्व दिएको छ। यस मन्त्रालयका कार्यक्रमहरू विशेष गरेर सघन शहरी बस्तीहरूमा केन्द्रित हुने भएकोले उठेको प्रश्न सही हो। कर्णाली प्रदेश लगायत उच्च हिमाली भेगमा बजेट तथा कार्यक्रम न्यून हुन गएको कुराहरू प्रष्ट पार्न चाहन्छु। तसर्थ न्यून जनसङ्ख्या र जनघनत्व भएका बस्ती र क्षेत्रमा आवश्यक पूर्वाधार विकास गरी बसाइ सरलाई निरुत्साहित गर्ने उद्देश्यले ट्रान्स हिमालय ट्रायलका 5 हिमाली सहरहरू हामीले पहिचान गरेका छौँ। लुक्ला, च्याप्रुबेसी, जोमसोम, सिमीकोट र मार्तडी। यसको संयुक्त अध्ययन सम्पन्न भइसकेको छ र आगामी आर्थिक वर्षमा हिमाली क्षेत्रका दुर्गम पहाडी क्षेत्रकामा पनि शहरी विकासको निम्ति हामीले संयुक्त अध्ययनलाई अगाडि बढाउँदै कार्ययोजना थालनी गरेर समानुपातिक ढङ्गले यो मन्त्रालयका कार्यक्रमलाई लाने सोच बनेको कुराहरू जानकारी गराउन चाहन्छु। सन्तुलित शहरी विकास र बसाइ सरलाई व्यवस्थित गर्न मध्य पहाडी मार्गमा पर्ने 10 ठाउँहरूमा नयाँ सहरहरू निर्माण गर्न सुरुवात गरिएको छ। त्यसरी नै अघि हुलाकीको सघन बस्तीको कुरालाई लिएर त्यहाँको जाने आर्थिक सबै पूर्वाधार औद्योगिक सबै कुरालाई मध्यनजर राखिकन हुलाकी सडकमा पर्ने स्थानहरूमा आसपासमा 15 नगरपालिकामा पनि नयाँ सहरको कार्यक्रमहरू सुरुवात गरिएको छ। त्यसदेखि बाहेक तराई मधेसभित्र पर्ने बाटोमा नपरे पनि 5 स्थानमा गरी जम्मा 27 स्थानमा यो कार्यक्रमहरू अगाडि सारिएको छ। बजेट अभावका कारण नयाँ सहरी यो कार्यक्रम मार्फत अरू थप कार्यक्रमहरू गर्न सकिएन, मैले यो जानकारी गराएँ। नवलपुर पूर्व र रुकुम पूर्व जिल्लाहरूको सदरमुकाम तथा सुदूरपश्चिमको केन्द्रमा समेत नयाँ सहर निर्माण स्थापना गर्नुपर्ने भएकोले यतातर्फ ध्यान दिएको छ। बजेट कम भए पनि यसलाई थपेर भए पनि हामीहरू आगामी आर्थिक वर्षको कामहरू गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। काठमाडौँ उपत्यकाको अव्यवस्थित र बढ्दो शहरीकरणलाई समयमै व्यवस्थित गर्न नीति तथा कार्यक्रमले निर्देशित गरेको र सम्यगत अध्ययन भइसकेको 130,000 रोपनीमा नयाँ उपसहर निर्माण गर्न काठमाडौँ उपत्यकामा 3 कुराहरू थालिने कुराहरू नीतिमा आयो, कार्यक्रममा आयो, बजेटमा आयो, हामीले निर्णय गरिसक्यौँ यो समितिले र अब यो अगाडि बढाउने सोच बनेका छौँ। त्यसदेखि बाहेक जम्मा जम्मी नयाँ कार्यक्रम भनेर नयाँ एउटा शीर्षकहरू शहरी विकास मन्त्रालय अन्तर्गत गरियो, जो वर्ल्ड ब्याङ्कको सहयोगमा हामीले शहरी शासकीय क्षमता विकास कार्यक्रमलाई 17 बढाएर यसपालि नयाँ थपेको कार्यक्रम भनेको 29 पुर्याएका छौँ। 29 कार्यक्रमहरूमा लगभग नगरपालिकामा केन्द्रित भएर गरिन्छ। प्रदेश नम्बर 1 क्षेत्रीय सन्तुलन व्यवस्थित गर्नुपर्ने भएकोले एउटा, 2 प्रदेशमा 2, बागमती प्रदेशमा 1 र अरू यहाँ हुँदै सुदूरपश्चिम 7 हामीले लगभग 2-3 गरेर यो कार्यक्रमहरू सुरुवात गरेका छौँ। यो कार्यक्रमबाट धेरै लाभ हुन्छ र विस्तार हुन्छ भन्ने हामीले ठानेका छौँ। भौतिक पूर्वाधार विकासको क्रममा स्थानीय तह लगायत सबै सरकारी निकायसँग उचित समन्वय होस् भन्ने उद्देश्यले बढ्दो शहरीकरण र अव्यवस्थित पूर्वाधार निर्माणलाई एकीकृत र समन्वित रूपमा अगाडि बढाउन कुराहरू पनि उठ्यो, समितिहरू पनि बारम्बार उठ्ने गर्छ, सदनमा पनि कुराहरू उठेको छ। त्यसो भएको हुनाले इन्टिग्रेटेड युटिलिटी कोरिडोरको मापदण्डहरू बन्दैछौँ अहिले हामीहरू, त्यसलाई अब लागू गर्न सुरुवात गर्ने कुराहरू, त्यसको कानुनी व्यवस्थाहरू गर्नको निम्ति शहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको छ। अब यो सदनको अवधिमा भ्याइँछ भ्याइँदैन, हामीले प्रयत्न गरिराखेको कुराहरू जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत विगतमा 19,230 घरधुरीहरूमा फुसको छानालाई विस्थापन गरेर 50,000 कार्यक्रम अन्तर्गत 3 छानाहरू लगाउने र यसबाट आगलागीदेखि लिएर धेरै कुराहरूबाट जनतालाई जोगाउने, जो विपन्न निमुखा तल्ला वर्गका जनताहरूको अवस्थाहरू यस्तो छ,
भन्ने अवस्था रहेकोमा यसलाई चाहिँ प्रमुख रूपमा शहरी मन्त्रालय अन्तर्गतका कार्यक्रमलाई अहिले ध्यान दिएर हामीले उच्च प्राथमिकतामा राखेका छौँ र यो वर्ष उपयुक्त बजेटको व्यवस्थापन यो शीर्षकमा चाहिँ गरेको अवस्था छ। अब हामी 1,00,000 घरधुरीमा यो कार्यक्रमहरू लाँदैछौँ। यो यसको वितरण विगतमा जस्तो रह्यो अब यो आर्थिक वर्षमा समानुपातिक वितरण गरिने 165 निर्वाचन क्षेत्रमा समान अङ्कले यो वितरण गरिने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। त्यसको लागि मान्य सदस्यहरूलाई आफ्नो जिल्ला निर्वाचन क्षेत्रका नगरपालिका स्थानीय तह गाउँपालिकाहरूको नामावली चाहिँ नै अब आओस् र समयमा यहाँ दिनुहोस् भनेर राख्न चाहन्छु। मैले यस अन्तर्गतका महत्त्वपूर्ण क्षेत्रहरू आवास भवन निर्माण गर्ने एउटा क्षेत्र हुन्, सरकारी भवनहरू निर्माण गर्ने गर्दछ, बनाइराखेको अवस्थाहरू छ, विशेष भवनहरू बनाइराखेको अवस्था छ। त्यसो भएको हुनाले संसद भवनहरू, मन्त्री क्वार्टरहरूदेखि लिएर विभिन्न ठुला 3,000-5,000 क्षमताका चाहिने सिटी हलदेखि लिएर यस्ता ठुल्ठुला भवनहरू उचित मापदण्ड नयाँ बिल्डिङ कोड अनुसारका गतिलो धेरै समय टिक्ने खालका निर्माणहरू हुन थालेका छन् भन्ने कुराहरू जानकारी गराउँदैछु। यस्ता कार्यक्रमहरू यहाँ काठमाडौँ उपत्यकामा धेरै पर्ने भएकोले बजेट असन्तुलनको जुन कुराहरू उठिराखेका छ, बजेट असन्तुलनको कुराहरू यस्ता कार्यक्रमहरू यो 3 नम्बर प्रदेशमा उपत्यका सङ्घीय राजधानीमा परेको हुनाले अलिक भोलम ठुलो देखिन्छ र झन्डै यो मन्त्रालयको 35-36% बजेट चाहिँ यहाँ केन्द्रित भएको देखेको यथार्थता हो। कारण चाहिँ यी हुन्। यीदेखि बाहेक नभए बजेट पनि सन्तुलन गर्ने कोसिस गरिएको छ। प्रदेश नम्बर 1 9.5% बजेट विनियोजन कार्यक्रमहरू भएका छन्। प्रदेश नम्बर 2 11.1 छ। त्यसो भएकोले सबैलाई हामीले यसरी हेऱ्यौँ भने योदेखि बाहेक हो केही न्यून भएको अवस्थाहरू कर्णाली प्रदेशको मैले कुराहरू अगाडि राखेँ। आउने दिनहरूमा यसलाई अगाडि बढाउने कुराहरू राख्न चाहन्छु। मैले अब धेरै नभनिकन सम्माननीय अध्यक्षज्यू चालु आर्थिक वर्षका आयोजनालाई आर्थिक वर्ष 77-78 दायित्व सिर्जना वै निरन्तरता दिनुपर्ने भएको हुँदा र बजेटको न्यूनताले यथार्थले गर्दा माननीय सदस्यहरूले राख्नुभएका माग चाहनाहरू छन्, अहिले यहाँ प्रश्नहरू पनि छन्, म प्रश्नमा अलिक केन्द्रित हुनेछौँ। त्यस्ता आयोजनाहरूलाई उल्लेख्य रूपमा समावेश गर्न नसकेको यथार्थ हो। मन्त्रालयका अनि उसमा आएको छ खर्च कटौतीको प्रस्तावमा विशेष गरेर ध्यान आकर्षण गराउनु भएको छ। मन्त्रालयका सहरी साधनहरूको सङ्ख्या, पदाधिकारी सङ्ख्या र कर्मचारीहरूको सङ्ख्या वृद्धि भएको हुनाले साथै यो आर्थिक वर्षमा यथार्थ खर्च कति भयो त फ्युलमा, इन्धनमा 2,00,000 रुपियाँ विनियोजन गरेको त्यो पुगेन अब पुग्दैन, त्यसमा आधारित भएर 2,00,000 फ्युलको बजेटलाई 6,00,000 पुर्याएको कुराहरू मैले खर्च कटौती प्रस्ताव राख्नुहुने मान्य सदस्यहरूलाई यति कुरा भन्दै अन्त्यमा माननीयज्यूले राख्नुभएको प्रश्न, जिज्ञासा र सुझावहरूबाट योजना छनौट कार्यान्वयनमा मन्त्रालयलाई पुनरावलोकन गर्न ठुलो योगदान पुग्ने विश्वास दिलाउँदै सबै माननीयज्यूहरूप्रति आभार प्रकट गर्दछु र मैले व्यक्त गरेको धारणाले माननीय सदस्यहरूको जिज्ञासा पुरा भयो होला भन्ने आशा पनि गर्दै खर्च कटौती प्रस्ताव राख्नुहुने मान्य सदस्यज्यूलाई विशेष आग्रह गर्दै खर्च कटौतीको प्रस्ताव यति भइसकेपछि फिर्ता लिइदिनुहुनेछ भन्ने आशा गरेको छु र अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, सहरी विकास मन्त्रालयका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। मान्य सदस्यहरू, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य खानेपानी मन्त्री बिना मगरलाई खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरू, आर्थिक वर्ष 2077-78 को विनियोजन विधेयकमाथिको छलफलको क्रममा खानेपानी मन्त्रालय अन्तर्गतको विनियोजन सम्बन्धमा आफ्नो धारणासहित महत्त्वपूर्ण सल्लाह, सुझाव तथा परामर्श दिनुहुने सम्पूर्ण माननीय ज्यूहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले खानेपानी तथा सरसफाई
सेवामा पहुँचको हक र स्वच्छ वातावरणमा बाँच्न पाउने हकलाई मौलिक हकको रूपमा अङ्गीकार गरेको कुरा विदितै छ। संविधानको मर्म अनुसार आम नागरिकलाई भरपर्दो र सुरक्षित खानेपानी तथा सरसफाइ सेवा उपलब्ध गराउन एवं यस क्षेत्रलाई प्रभावकारी रूपमा नियमन गर्न तयार गरिएको खानेपानी तथा सरसफाइ विधेयक सम्मानित सदनमा छलफलको क्रममा रहेको छ र यसै अधिवेशनबाट उक्त विधेयक पारित हुनेछ भन्ने विश्वास समेत व्यक्त गर्दछु। नेपाल सरकारले तय गरेको 15 योजना अवधिभित्र सबै जनसङ्ख्यामा खानेपानीको पहुँच पुर्याउने लक्ष्य रहेको सन्दर्भमा आगामी आर्थिक वर्षको अन्त्यसम्म करिब 94% जनतालाई आधारभूत स्तरको खानेपानी सेवामा पहुँच पुर्याउने गरी यस क्षेत्रमा बजेट विनियोजन भएको छ भने 32% जनसङ्ख्यामा मध्यम तथा उच्च स्तरको खानेपानी सेवाको पहुँच पुर्याउने लक्ष्यसहित आवश्यक बजेट विनियोजन गरी सोही अनुसार कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको बेहोरा निवेदन गर्न चाहन्छु। सबै घरधुरीमा यस घरायासी शौचालय तथा घर नभएकाहरूको हकमा सामुदायिक तथा सार्वजनिक शौचालयको पहुँच सुनिश्चित गरी सरसफाइतर्फ नेपाल दक्षिण एसियामै पहिलो खुला दिशामुक्त राष्ट्र घोषणा भएको र सबै जनतामा आधारभूत स्तरको सरसफाइ सेवा उपलब्ध भएको छ जसको निरन्तरताका लागि स्थानीय तहहरू निरन्तर रूपमा लागिरहेको अवस्था छ। तिनै तहको सरकारको समन्वयनमा सरसफाइको दिगोपनको लागि पुनः सरसफाइ उन्मुख कार्यक्रम सञ्चालन गर्ने योजना अघि बनाएको छ। प्रदेश सरकार र स्थानीय तहले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमहरूसँग दोहोरपना नहुने गरी नेपाल सरकार मन्त्री परिषदको बैठक मिति 2076/10 गतेको निर्णय अनुसार भौगोलिक विकटतालाई समेत मध्यनजर गरी तराई क्षेत्रमा 15,000, पहाडी क्षेत्रमा 5,000 र हिमाली क्षेत्रमा 1,000 भन्दा बढी जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजनाहरू यस मन्त्रालय अन्तर्गत कार्यान्वयन गर्ने र सोभन्दा साना प्रकृतिका आयोजनाहरू सम्बन्धित प्रदेश सरकार तथा स्थानीय तह मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। सङ्घ प्रदेश र स्थानीय तहको क्षेत्र अधिकारको विषयमा सम्मानित सदनमा विचाराधीन खानेपानी तथा सरसफाइ विधेयकले गरेको व्यवस्थाले कार्यान्वयनमा सहजता ल्याउने अपेक्षा गरिएको छ। विगतदेखिका अधुरा आयोजनाहरूको सङ्ख्या धेरै रहेको तर वार्षिक बजेट विनियोजन न्यून रहने भएकोले क्रमागत आयोजनाहरूलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइएको छ जसका कारण माननीय ज्यूहरूले अपेक्षा अनुरूपको नयाँ आयोजनाहरू धेरै प्रस्तावित नभए तापनि सगर खानेपानीको चरम अभाव रहेको स्थानहरूलाई प्राथमिकता दिई क्षेत्रीय सन्तुलन समेत मिलाइएको छ। खानेपानीको चरम अभाव रहेका सुक्खा क्षेत्रहरूमा लक्षित जलवायु अनुकूलित वृहत खानेपानी आयोजना अन्तर्गत आगामी आर्थिक वर्षमा कार्यान्वयन हुने 30 जिल्लाका बहुवर्षीय आयोजनाहरूमध्ये मल्टी स्टेज पम्पिङ गर्नुपर्ने खालका यासोक, परकवास, हर्रे, तुनिबोटे, चौरी खोला, ढोका डाँडा, दरौदी कोर्खा, तानसेन कालीगण्डकी र विजेश्वरी चौरजहारी खानेपानी आयोजनाहरू सम्पन्न भई 120,000 जनसङ्ख्यालाई स्वच्छ खानेपानी उपलब्ध गराउनेछ। नयाँ कार्यक्रम अन्तर्गत आवश्यक र मागको आधारमा जिल्ला सदरमुकामहरू, स्थानीय तहका प्रशासनिक केन्द्रहरू, पहाडी तथा दुर्गम क्षेत्रमा अवस्थित बजारहरूमा लक्षित आयोजनाहरू आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी केन्द्रीय खानेपानी आयोजना अन्तर्गत कार्यान्वयन गर्न ठुला आयोजनाहरूको आवश्यकता अध्ययन सम्भाव्य आयोजनाको आयोजना बैङ्क तयार गरी क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। आगामी आर्थिक वर्षदेखि नै बहुवर्षीय ठेक्कामा जाने गरी मङ्गलसेन, चौरजराई, सिमीकोट, गमगढी, महाबु, मन्थली, गौर, राजविराज, सिराहा, तुम्लिङ तार, माङसेबुङ लगायतका 40 जिल्लाका ठुला खानेपानी आयोजनाहरू सञ्चालन गर्ने व्यवस्था गरिएको छ। यसै गरी नयाँ कार्यक्रम अन्तर्गत प्रादेशिक राजधानीहरू लगायत मध्यम तथा ठुला सहरहरूमा 24 घन्टा नियमित रूपमा स्वच्छ खानेपानी आपूर्तिका व्यवस्था मिलाउन र ढलहरूबाट उत्सर्जित फोहोर पानीलाई प्रशोधन गरी प्रशोधन पश्चात मात्र विसर्जन गर्ने सुनिश्चितता गर्न एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत प्रदेशका राजधानीहरू लगायत
14 मध्यम तथा ठूला शहरहरू हेटौडा, भरतपुर, जनकपुर, वीरगंज, धरान, धनगढी, नेपालगंज, लुम्बिनी सांस्कृतिक नगरपालिका, सुर्खेत, बुटवल, पोखरा, विराटनगर, बिर्तामोड र दमकका सम्भाव्यता अध्ययन गरी आगामी आर्थिक वर्षभित्र उपयुक्त 5 आयोजनाहरूको विस्तृत अध्ययन गरिनेछ। नेपाल खानेपानी संस्थान मार्फत पोखरा नगरपालिका अन्तर्गतका पोखराको खानेपानी शुद्धिकरण गरी सुधार विस्तार कार्यलाई तीव्रता दिइएका साथै बुटोलको खानेपानी प्रणालीमा स्रोत थप गरी भरपर्दो र सुरक्षित खानेपानीको प्रबन्ध मिलाउने कार्य अगाडि बढाइएको छ। विशेष गरी तराई मधेसमा जनसङ्ख्या वृद्धिको चाप, भूमिगत जल सतहको घट्दो क्रम र विद्यमान आर्सेनिक प्रदूषणले उत्पन्न समस्यालाई दिगो रूपमा समाधान गर्न महाकाली, कर्णाली, कोशी जस्ता ठूला नदीहरूमा आधारित थोक वितरण प्रणालीबाट कञ्चनपुर, कैलाली, बर्दिया, सप्तरी, सुनसरी, मोरङ लगायतका जिल्लामा खानेपानी सेवा प्रदान गर्ने आयोजनाहरूको पहिचान गरी सम्भाव्यता अध्ययन गरिनेछ र सम्भाव्य आयोजनाहरूको क्रमिक रूपमा कार्यान्वयन गरिनेछ। साथै ऊर्जा, जलस्रोत तथा सिँचाई मन्त्रालय अन्तर्गतको समन्वयनमा भेरी बबई डाइभर्सनबाट कोलपुर र नेपालगञ्ज, सुनकोशी मरिन डाइभर्सनबाट प्रदेश नम्बर 2 सिराहा, बारा, रौतहट, सर्लाही, महोत्तरी जिल्ला लगायतका जिल्लामा पानी प्राप्त गरी तराई मधेस क्षेत्रमा स्वच्छ र दिगो पानी खानेपानीको सुविधा उपलब्ध गराउन आयोजना सञ्चालन गरिनेछ। तराई मधेसमा व्याप्त आर्सेनिक समस्यालाई समाधान गर्न हाल प्रदेशतर्फबाट कार्यान्वयन भइरहेका तराई मधेस खानेपानी आयोजनालाई सम्पन्न गर्न आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। खानेपानी सेवाको पहुँच नपुगेको बस्ती पहिचान गरी देशभरिका सबै नागरिकलाई खानेपानी सेवा उपलब्ध गराउन भू संरचना प्रणालीमा आधारित तथ्याङ्क सङ्कलन गरी सबै स्थानीय तहको खानेपानी सरसफाई तथा स्वच्छता कार्य योजना वास प्लान तयार गरिनेछ। यसको आधारमा प्रादेशिक र राष्ट्रिय खानेपानी सरसफाई तथा स्वच्छता कार्ययोजना समेत तयार गरी सोही आधारमा आगामी आर्थिक वर्षमा बजेट विनियोजन तथा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइने बेहोरा म सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। तिनै तहको सरकारको समन्वयन र सहकार्यमा विकास साझेदार तथा संस्थाहरूको समेत सहयोग लिई COVID-19 रोकथाम तथा नियन्त्रण गर्न तोकिएका होल्डिङ सेन्टर, क्वारेन्टाइन, आइसोलेसन सेन्टर लगायतका स्थानहरूमा आवश्यकता अनुसार शौचालय, पिउने पानी साथै साबुन पानीले हात धुने व्यवस्था मिलाइनेछ। खानेपानी आपूर्ति गर्ने विभिन्न सेवा प्रदायकहरू मार्फत COVID-19 महामारीको बावजुद पनि आपूर्ति व्यवस्थालाई सहज र सर्वसुलभ तुलाउन अधिकतम प्रयास गरिएको छ। साथै हाम्रो सामु सन्निकट रहेको मनसुनको समयमा बाढी पहिरो जन्ने जोखिमबाट उत्पन्न विपदको सामना गर्न सबै सरकारवालाहरूसँग आवश्यक क्षेत्रगत समन्वयन गरी स्वच्छ खानेपानीको आपूर्ति गराउन तिनै तहको सरकारको समन्वयनमा विपद पूर्ण तयारी तथा प्रतिकार्य आयोजना समेत बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। मेलम्ची खानेपानी आयोजना कार्यान्वयनको क्रममा भूकम्प समय समयमा समाधान गर्नुपर्ने विभिन्न खाले अवरोध, निर्माण मजदुर र कर्मचारीहरूको आन्दोलन, पटक पटक ठेक्का टोल्नु पर्ने बाध्यात्मक अवस्था तथा हालको COVID-19 प्रकोप लगायतका कठिनाइका बावजुद पनि आयोजनाको प्रथम चरणको कार्यलाई तीव्रता दिई चालु आर्थिक वर्षभित्र आयोजनाको आधारभूत कार्य सम्पन्न गरी पानी पथान्तरण गरिने र आगामी आर्थिक वर्षको सुरु अवधिमा काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने गरी काम भइरहेको छ। अनगिन्ती चुनौतीका बावजुद पनि मेलम्ची आयोजनाको उद्घाटन गर्ने तयारीमा रहेको जानकारी यस सम्मानित सभालाई जानकारी गराउन पाउँदा गौरवान्वित छु। त्यो दिन नेपाल र सम्पूर्ण नेपालीका लागि गौरवको दिन हुनेछ। तसर्थ नेपालको संविधानले परिकल्पना गरेअनुसार नेपाल सरकारले लिएको लक्ष्य पूरा गर्न र नेपाल सरकारले अन्तर्राष्ट्रिय जगतमा समेत प्रतिबद्धता जनाएअनुसार दिगो विकास लक्ष्य हासिल गर्न खानेपानी मन्त्रालय क्रियाशील रहेको र यस क्रममा सदा झैँ माननीयज्यूहरूको अमूल्य सल्लाह, सुझाव र परामर्शका लागि हार्दिक अनुरोध गर्दै आफ्नो विषय यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। मान्य सदस्यहरू,
मान्य खाने पानी मंत्री बिना मगरले दिनु भएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। विभिन्न बाहनाबाजी गरेर मेलम्चीको पानी साँच्चै कहिले आउने हो? यहाँले पटक पटक यो खानेपानीको बजेटमा पटक पटक भनिसक्नु भएको छ आगामी वर्ष। त्यो आगामी वर्ष कहिले हो भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी संविधानको मौलिक हकमा त खानेपानीको व्यवस्था भयो, संविधानको धारा हेर्ने कि घरको धारामा पनि स्वच्छ पानी आउने हो के हो भनेर म प्रश्न गर्न चाहन्छु। अहिले क्वारेन्टाइनमा खानेपानीको व्यवस्था छैन, साबुन पानीले हात धुने भन्छ, हात धुने पानीको व्यवस्था छैन, अनि एक वर्षपछि क्वारेन्टाइनमा बल्ल पानी पुर्याउने कि के हो मन्त्रीज्यू म प्रश्न गर्न चाहन्छु। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, अब मेलम्चीका कुरा गर्न छोडौँ भनेको थुप्रै भयो, अब पानी पनि आउन सकेन। पानी आउँछ भन्नुभएको छ, त्यो पानी चाहिँ राजधानीवासीको घर घरमा आउने हो कि सुन्दर जलसम्म मात्रै आउने हो त्यो कुरा स्पष्ट छैन। काठमाडौँकै खानेपानी जारको समेत खानेपानी खायो भने बिरामी हुने स्थिति छ, त्यो त्यसलाई कसले हेर्ने हो? र यो पर्याप्त पानीहरू बिना, अब शौचालयमा पानीहरू छैन, पिउने पानी छैन, यो बिना कसरी खुला दिशा मुक्त क्षेत्र देश घोषणा गर्न सकिन्छ? यो कागजमा मात्रै घोषणा नगरियोस् भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य खानेपानी मन्त्री बिना मगरलाई समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यज्यूहरूले राख्नुभएको जिज्ञासाको निम्ति म धन्यवाद प्रकट गर्न चाहन्छु। विषय मेलम्ची खानेपानी आयोजना मा गएर ठोकिन्छ, यो स्वाभाविक पनि हो। मेलम्ची खानेपानी आयोजनाले काठमाडौँवासी मात्रै होइन कि सिङ्गो नेपाली जनतालाई पनि थुप्रै निराशाहरू उब्जाएको छ, यसले थुप्रै अन्यलताहरू सिर्जना गरेको छ र यसले थुप्रै आशाहरूलाई निमोटिएको छ, त्यो यथार्थ हो। तर त्यति रहँदा रहँदै पनि मेलम्ची खानेपानी आयोजना सञ्चालन गर्दा को सुरुवाती चरणबाट र अहिलेसम्म आउँदाखेरि यसले दुई दशक नै लगभग पार गरिसकेको अवस्था छ र यो बिचमा त्यो यथार्थ पनि हो र यो बिचमा थुप्रै प्रतिबद्धताहरू जाहेर भयो सरकारको तर्फबाट र मन्त्रीज्यूहरूको तर्फबाट सदनमा र अन्य ठाउँमा थुप्रै प्रतिबद्धताहरू जाहेर भइसकेको छ, यो यथार्थ पनि हो। र मेलम्ची खानेपानी आयोजनाले अन्यलता र निराशा मात्रै दिइराखेको छ, यो यथार्थ पनि हो। तर अर्को यथार्थता के हो भने मैले अघि नै राखिसकेको छु, हामी यो चालु आर्थिक वर्षभित्रमै खानेपानीको अहिले वितरण गर्ने वैकल्पिक व्यवस्था अनुसारको खानेपानीको कार्यक्रमलाई भौतिक रूपमा हामी सम्पन्न गर्नेछौँ र छिट्टै नै नयाँ आर्थिक वर्षबाट हामी सञ्चालनको प्रक्रिया अगाडि बढाउनेछौँ। र तपाईँसँग प्रष्टसँग भन्नुपर्दाखेरि लगभग हामी यो असारको पेरिफेरीमा हामी टनलभित्र पानी टेस्टिङको प्रक्रियामा अगाडि बढ्नेछौँ र टेस्टिङ सकिसके पश्चात अनि सुन्दरी जलमा झार्नेछौँ। र मान्यज्यूले उठाउनु भए जस्तो सुन्दरी जलमा मेलम्चीको पानी आइसकेपछि यतापट्टिको साइड केयुकेलले वितरण गर्नेछ र केयुकेल सँगै सुन्दरी जलको कामको पार्ट टूको व्यवस्थापकीय क्षेत्रमा पिआइडीले हेरिराखेको छ र हामीले पिआइडीको कामको अनुगमन पनि निरन्तर गरिराखेका छौँ र सुन्दरी जलमा झरिसकेपछि काठमाडौँवासीको घरमा शुद्ध मेलम्चीको पानी जाने विषयमा म पुनः प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यति धेरै शङ्का र उपशङ्का नगर्नको निम्ति म माननीय ज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। र अब अर्को विषय क्वारेन्टाइनमा र विभिन्न होल्डिङ सेन्टरमा
खानेपानी टोयलेट र सरसफाइका विषयहरू उठाउनु भएको छ मान्यज्यूले कहिलेसम्म सम्पन्न गर्नुहुन्छ भन्ने कुरो गर्नुभएको छ भर्खरै मैले उहाँलाई जानकारी गराउन चाहन्छु भर्खरै मात्रै हामीलाई त्यो जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने स्पिडमा हाम्रो मन्त्रालय अगाडि बढेको छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु र उहाँले भन्नुभयो जस्तो वर्षौँ वर्ष नलाग्न सक्छ यसको स्पिड यसको आवश्यकता यसको महत्त्व र अहिलेको महामारीको आवश्यकतालाई परिपूर्ति गर्ने स्पिडमा मन्त्रालय दौडिन सक्छ भन्ने कुरो म तपाईँलाई विश्वस्त दिलाउन चाहन्छु र अर्को मेलम्ची खानेपानीको विषयमा मैले आफ्नो जिज्ञासा तपाईँहरूले उठाउनुभएका जिज्ञासाहरू राखिसकेको छु र हामीले मुख्यत नेपालको खानेपानी संविधान त मौलिक अधिकारमा अङ्कित गरिसके पश्चात व्यवस्थापकीय पक्षलाई कसरी मन्त्रालयले सञ्चालन गर्छ भन्ने कुरोमा प्रश्नहरू तेर्स्याउनु भएको छ यो स्वाभाविकै हो हामीले मौलिक अधिकारमा संविधान त दर्ज गरिसकेपछि पछि यसका व्यवस्थापकीय पक्षमा हामीले निकै महत्त्वका साथ हामीले दीर्घकालीन योजना बनाएका छौँ हामीले देशैभरिको स्थानीय तहहरू सबै स्थानीय तहहरूको र प्रदेश सरकार र सङ्घको सरकारको सहकार्यमा हामीले सबैभन्दा पहिला वास प्लान बनाउँछौँ खानेपानी र सरसफाइको सेक्टरमा र त्यो वास प्लानले हामीलाई देशैभरिका स्थानीय तहहरूमा देशैभरिका गाउँ बस्तीहरूमा कतिवटा आयोजना आवश्यकता पर्छ र ती आयोजनाका मुहान कहाँ हो त्यसको न्यूनतम लागत के हो भन्ने डाटा समेत पनि हामी कलेक्सन गर्छौँ र त्यो आधारमा त्यो स्थानीय तहले सञ्चालन गर्ने हो कि त्यो प्रदेशले कार्यान्वयन गर्ने हो कि निर्माण गर्ने हो कि त्यो सङ्घले अर्थात् केन्द्रीय सरकारले निर्माण गर्ने हो भन्ने कुरोको डिक्लेयर हुन्छ र हामीले देशैभरिको अहिलेको संविधान त इङ्कित मौलिक अधिकारको मर्मलाई आत्मसात गर्दै देशैभरिको खानेपानी र सरसफाइको वास प्लान बनाउँदैछौँ र त्यो वास प्लानको आधारमा हामी अगाडि बढ्नेछौँ र सदनमा र मान्यज्यूहरूले उठाउनुहुने सधैँभरि पहुँचको आधारमा मात्र खानेपानी जाने गरेको छ पहुँच र त्यहाँ चाहिँ एक्सेसको आधारमा अर्थात् त्यहाँ निरन्तर योजना माग्न जानेको आधारमा मात्रै योजनाहरू केन्द्रित भएर धाउन सक्दैन जो मन्त्रालय धाउन सक्दैन जो सम्बन्धित निकायमा धाउन सक्दैन उहाँहरूको योजना सम्बोधन भएको छैन ती गाउँ बस्तीहरूमा खानेपानीको अभाव जिउका तिउ छ त्यसलाई सम्बोधन गर्न सकिएको छैन पहुँचको आधारमा निर्माण हुने योजनाको अन्त्य गरिनुपर्छ भन्ने मान्यज्यूहरूको प्रश्नको भाव अस्ति मैले पाएको थियो र हामीले त्यही भावलाई सधैँभरि सिंहदरबार धाइरहने खानेपानीको लागि धाइरहने निरन्तरताको अन्त्य गर्नको लागि हामीले वास प्लान निर्माण गर्दैछौँ यसले देशैभरिको खानेपानीको सेक्टरमा मास्टर प्लान बनाउँछ र त्यो मास्टर प्लानको आधारमा अहिलेको सरकार र भोलि आउने सरकारहरू पनि निरन्तर अगाडि बढ्नेछ र कुनै पनि मान्यज्यूहरू कुनै पनि जनताहरू सिंहदरबारसम्म आएर खानेपानीको योजना मागिरहन पर्दैन हामीले अलरेडी आवश्यकताको पहिचान गरेर योजना निर्माण गर्छौँ भन्ने कुरो म यहाँ अवगत गराउन चाहन्छु र अर्को हामीले हिमाल र पहाडी सेक्टरमा जुन र तराईमा जुन जनसङ्ख्याको क्राइटेरिया तोकिएको छ 5,000 र 15,000 भनेर जसरी क्राइटेरिया तोकिएको छ यसमा माननीयज्यूहरूको निकै ठुलो आपत्ति नीतिगत रूपमा खानेपानी मन्त्रालयले गरेको यो निर्णयमा अथवा मन्त्री परिषदले गरेको यो निर्णयमा माननीयज्यूहरूले जुन जिज्ञासा र आपत्ति प्रकट गर्नुभएको छ म यति मात्र प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि अहिले हामीले ल्याउने खानेपानी विधेयकसम्म आउने ऐनले यी सबै कुराको अन्त्य गर्नेछ हामीले त्यहाँ व्यापक छलफल गरेर ल्याएका छौँ भन्ने विषय म यहाँ जानकारी गराउन चाहन्छु र प्रश्नको निम्ति धन्यवाद दिँदै आफ्नो तपाईँहरूको प्रश्नमाथि उठेको जिज्ञासालाई यहीँ अन्त्य गर्छु हस्तो धन्यवाद मान्य सदस्यहरू खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू अब म मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री
पद्मा कुमारी आर्यलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँदछु। सम्माननीय सभामुख, सम्माननीय अध्यक्ष महोदय, 73/3/1 भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय को विनियोजन विधेयकमाथिको छलफलमा माननीय सदस्यज्यूहरूले गम्भीरतापूर्वक उठाउनुभएका विचार, प्राप्त सुझाव, चिन्ता र चासोको निम्ति म सर्वप्रथम माननीय सदस्यलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मूलत माननीय सदस्यहरूले उठाउनुभएका विचारहरूले र दिनुभएका सुझावहरूले आगामी दिनको मन्त्रालयको कार्य सम्पादनलाई अझै सुदृढ र प्रभावकारी बनाउन सकिन्छ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। त माननीय सदस्यहरूबाट व्यक्त भएका विचारहरूलाई मैले 6 हिसाबले वर्गीकरण गरेको छु। मुख्य गरेर भूमिहीन सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासी र सीमान्तकृत समुदाय लगायतका समूह र परिवारहरूको भूमिसँग जोडिएको स्वामित्व स्थापित गर्ने सवालमा माननीय सदस्यहरूले विचार राख्नुभएको छ। त्यसै गरी भूपयोग व्यवस्थापन एवं भूमि ब्याङ्क सञ्चालन गर्ने विषयहरूमा माननीय सदस्यहरूको चासो छ। सहकारी क्षेत्रको सुशासन कायम गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारीको सिर्जना गर्ने विषयमा मन्त्रालयका के सोच्छन् माननीय सदस्यहरूको चासो छ। नाप नक्सासित जोडिएका विषयहरूमा के हुँदैछ माननीय सदस्यले प्रश्न गर्नुभएको छ। सगरमाथाको उचाइ मापनको विषय र गरिबी निवारणको क्षेत्रमा भएका काम यी र यस्तै अन्य केही प्रासङ्गिक विषयहरूमा समेत यहाँहरूले आफ्नो चासो राख्नुभएको छ। त्यसैले यी विषयहरूलाई समेटेर यहाँहरूको भावनाको प्रतिनिधित्व गर्दै मैले केही आफ्ना विचारहरू यहाँहरूको भावनाको सम्बोधन गर्ने कोसिस गर्न चाहन्छु। अध्यक्ष महोदय, भूमिहीन सुकुम्बासीको कुरा गरिरहँदा यो समस्या 7 दशक लामो समस्या हो। जमिनमा पसिना बगाउनेले जमिनको स्वामित्व प्राप्त गर्न नसक्ने जस्तो दारुण चित्र हेरेर बस्न सकिँदैन, यो सरकारको निष्कर्ष। त्यसैले हामी अनौपचारिक भू सम्बन्ध स्वामित्व कसरी कायम गर्न सकिन्छ, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालयले अब सुस्पष्ट कानुन निर्माण गरेर अगाडि बढेको कुरा यहाँलाई राख्न चाहन्छु। र भूमिहीन सुकुम्बासी र दलितलाई एकपटकको निम्ति जग्गा उपलब्ध गराउने कुरा हामी कानुनी रूपमै व्यवस्था गरेर अगाडि बढेका छौँ। अव्यवस्थित बसोबासीको हकमा विगत लामो समयदेखि बसोबास गरेर आइरहेका, आमोद कमोद गरिरहेका किसानहरूको हकमा उनीहरूको आर्थिक अवस्था हेरिकन जोतभोग गरेर आएका जमिनहरूको स्वामित्व प्रदान गर्न पर्छ, निश्चित शुल्क लिएर स्वामित्व प्रदान गर्न पर्छ भन्ने हिसाबले हामीले कानुनी व्यवस्था गर्दै हामी यो काम सम्पन्न गर्नको निम्ति कानुनबाट नै निर्मित शक्तिशाली भूमि समस्या समाधान आयोग गठन गरेर त्यो आयोगले आफ्नो काम अगाडि बढाइरहेको सन्दर्भ छ। अहिले प्रतिकूल परिस्थितिमा फिल्डमा जान नसकेको कारणले ती समस्याको सम्बोधन अझै ढिलाइ भयो कि भन्ने जस्तो अनुभूति त भएको छ। तर परिस्थिति सहज हुने बित्तिकै आन्तरिक काम सकिसकेको आयोग फिल्डमा गएर यी समस्याको समाधान गर्दै ती भूमिहीन सुकुम्बासीहरू, दलितहरू, सीमान्तकृत समुदायहरू जो भूमिको समस्या विगतदेखि खेपिरहेका छन् र भूमिको स्वामित्वको अधिकार खोजिरहेका छन्
त्यो चिजको सम्बोधन गराउने पूर्जा वितरण गर्ने काम सुरु गरिनेछ म मान्य सदस्यलाई स्पष्ट गर्न चाहन्छु। त्यसै गरी मुक्त हलिया हरवा चरवा कमलरी लगायतको समस्या पनि समाधान गर्ने गरी सरकार अगाडि बढेको छ। लगभग हामी अन्तिम चरणमा पुगेका छौँ। बाँकी कामहरू स्थानीय तहलाई हस्तान्तरण गरेर स्थानीय तह मार्फतै यी सबै समस्याको समाधान गर्ने स्पिडमा मन्त्रालय अगाडि बढेको कुरा मान्य सदस्यलाई राख्न चाहन्छु। अध्यक्ष महोदय, भूप्रयोग व्यवस्थापन र भूमि ब्याङ्क सञ्चालनका सन्दर्भमा मान्य सदस्यहरूको जुन चासो छ र यो स्वाभाविक छ। हामीले पहिलो पटक भूप्रयोग ऐन ल्यायौँ र यसको कारण निकै चुनौतीपूर्ण छ र त्यही कानुनमा हामीले भन्यौँ भूमि ब्याङ्कको स्थापना गर्छौँ भनेर। यो अत्यन्त नयाँ चिज भएको हुनाले यसको कार्यान्वयन कसरी होला मान्य सदस्यहरूको जिज्ञासा हुनु स्वाभाविक छ। मूलत हामीले जमिनको अधिकतम उपयोग गर्ने र उपयोग जमिन रहन नदिने नयाँ ढङ्गको जमिनको वर्गीकरण गर्दै वर्गीकरण अनुसारको उपयोग गर्ने र जमिनबाट उत्पादकत्व वृद्धि गर्ने र बेसीभन्दा बेसी मानिसहरूलाई उत्पादनमा जोड्ने जग्गाको चक्लाबन्दी गर्ने सहकारी खेती जस्ता विषयहरूलाई प्रोत्साहन गर्ने गरी यो कार्यक्रम ल्याइएको छ। यसलाई कार्यान्वयन गर्नको निम्ति प्रदेश र स्थानीय तहमा भू उपयोग परियोजना तर्जुमा गरिनेछ र सङ्घबाट गर्ने जिम्मेवारीमा हामीले 531 स्थानीय तहको भू उपयोग नक्सा निर्माण गरेर हस्तान्तरण गरिसकिएको छ। बाँकी नक्साहरू यसै आर्थिक वर्षमा हस्तान्तरण गर्ने तयारीमा मन्त्रालय रहेको छ। जहाँसम्म भूमि ब्याङ्कको प्रसङ्ग छ, जग्गाको उपयोग र उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ स्थापना भएको यो भूमि ब्याङ्क हाम्रो मुलुकको हकमा मौलिक र नवीन हो। त्यसैले यसको कार्यान्वयन सित निकै जिज्ञासा मान्य सदस्यहरूको छ र यो स्वाभाविक पनि छ र यो सम्बन्धमा मान्य सदस्यहरूले कानुन छैन केही छैन प्रसङ्ग उठाउनु भएको थियो, म स्पष्ट गर्न चाहन्छु। हामीले यसलाई कार्यान्वयन गर्ने गरी कानुनी व्यवस्था गरिसकेका छौँ। भूप्रयोग ऐनमा नै हामीले यसलाई सम्बोधन गरेर स्पष्ट कानुनी व्यवस्था गरेका छौँ। अब कार्यविधि निर्माण गर्नको निम्ति विषयविज्ञहरूसितको छलफल, हाम्रा अन्तर्राष्ट्रिय रूपमा भएका अभ्यासहरू असल अभ्यासहरू के छन् तिनका अध्ययन र व्यापक छलफलका साथ यसलाई सफल परियोजनाको रूपमा स्थापित गर्नको निम्ति हामी छलफलमा संवादमा रहिरहेको र कार्यविधि निर्माण हुँदै गरेको कुरा म मान्य सदस्यहरूको बिचमा राख्न चाहन्छु र यसलाई सङ्घ प्रदेश र स्थानीय तहको तिनवटै सरकारको संयुक्त पहल कदमीमा र तिनवटै सरकारको सियरमा यो ब्याङ्क सञ्चालन गर्ने परिकल्पना हामीले गरेका छौँ। त्यसैले बजेटमा प्रष्टका साथ उल्लेख भइसकेको छ, सङ्घीय सरकारको तर्फबाट 50%, प्रदेश सरकारको तर्फबाट 20%, स्थानीय सरकारको तर्फबाट 30%, किनकि यो कार्यान्वयन हुने स्थानीय तहमा नै यो व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई नै छ। यो ढङ्गले यो सञ्चालन गर्ने र यो आर्थिक वर्षमा 300 पालिकाबाट सुरु गर्ने भनेर हामीले बजेटमा नै त्यो व्यवस्था गरेर अगाडि बढेको सन्दर्भ म मान्य सदस्यहरूलाई राख्न चाहन्छु। अब अध्यक्ष महोदय, मान्य सदस्यले नाम नक्सासित सम्बन्धित भएर उठाउनुभएका विषयहरूका सन्दर्भमा स्वाभाविक छ, विगतको त्रुटिपूर्ण नाप नक्साका कारण जनताले धेरै अप्ठ्यारो झेल्न परेको परिस्थिति हामीले बुझेका छौँ। धेरै खालका गुनासाहरू मन्त्रालयमा आइरहेको छ। हामीले यो कुरालाई मध्यनजर गर्दै विगतको यो कमजोरीबाट शिक्षा लिएर अब नाप नक्साको काम फिताबाट होइन यन्त्रबाट गर्ने, फिताबाट गर्दा कमजोरी भयो त्यसैले अब फिताबाट होइन यन्त्रबाट नाप नक्साको काम गरिनेछ भनेर हामी त्यो स्पिडका साथ अगाडि बढेका छौँ र त्यो सिस्टमको हामीले विकास गरिसकेका छौँ।
देशभर आधुनिक तरिकाबाट डिजिटल प्रणालीमा पुनः नापजाँच गर्ने कार्य भइरहेको छ। यो सबै सबै ठाउँमा गर्न जरुरी पनि छ र त्यो कामको थालनी गरिएको छ र नाप नक्सानको क्षेत्रको अत्याधुनिक प्रविधि लाइडर प्रविधि यसै आर्थिक वर्षदेखि नेपालको सुदूरपश्चिम क्षेत्रबाट सुरु भइरहेको छ। त्यसले पृथ्वीको धरातलीय स्वरूपको नाप जाँच गर्ने कार्य भइरहेको छ र सरकारी स्तरमा पहिलो पटक यस किसिमको सर्वेक्षण हामीले गर्दैछौँ र विभिन्न किसिमको नक्सा तयार गर्ने बाढी पहिरो लगायत विपद अनुमान र सोको पूर्व तयारी गर्ने सडक रेलवे सिंचाई जलविद्युत लगायत भौतिक पूर्वाधार विकास निर्माण कार्यको योजना तर्जुमा लगत इस्टिमेट मूल्याङ्कन निर्माण लगायतमा यो कामले सहयोग पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। सहकारीको सुशासन र गरिबी निवारणका सन्दर्भमा सम्माननीय अध्यक्ष महोदय, हामी सबैको साझा सङ्कल्प हो। हामीले राजनीतिक परिवर्तन सबै मिलेर गऱ्यौँ र अबको दिशा समाजवाद हो भन्ने कुरा प्रष्ट रूपमा हामीले साझा सङ्कल्पको रूपमा संविधानमा उल्लेख गरिसकेका छौँ। त्यसैले त्यो समाजवादमा पुग्नको निम्ति स्वभावैले आर्थिक क्रियाकलापहरू बढाउने, उत्पादन वृद्धि गर्ने र काम गर्ने सक्ने उमेर समूहका मानिसहरूलाई उत्पादनमा जोड्ने र हामीले उत्थान गर्नुपर्ने समुदाय कुन हो या वर्ग कुन हो त्यो वर्गको पहिचान गर्दै उसको जीवन बदल्ने प्रकृतिका कार्यक्रमहरू के हुन सक्छन् सम्भाव्यताको अध्ययन गर्दै स्थानीय तहमा त्यस्ता कार्यक्रम परिचालन गरेर जीवन बदल्ने अभियानमा लाग्ने र यो काम गर्न सहकारी एउटा दरिलो खम्बा बन्न सक्छ भन्ने हाम्रो ठम्याइ छ। किनकि सहकारीका सदस्यहरू घर घरमा छन्, ग्रामीण तहसम्म यसको पहुँच छ, जनस्तरसम्म यसको पहुँच छ। त्यसैले यसले भावना जोड्न सक्छ, तागत जोड्न सक्छ, व्यक्तिगत जीवन राष्ट्र र समाजलाई यसले बदल्न सक्छ भन्ने हाम्रो विश्वास हो। तसर्थ सहकारीको सुशासन, सहकारीलाई मर्यादित बनाउने, सहकारीलाई अनुशासित बनाउने कुरालाई हामीले महत्त्वका साथ हेरेका छौँ। किनकि सहकारी क्षेत्रसित जोडिएर आएका गुनासाहरू, त्यहाँ मौलाउँदै गरेका विकृतिहरू पनि हामीले हेक्का राखेका छौँ। तसर्थ यसको अनुगमन गर्ने, सुशासन कायम गर्ने, पुँजी वृद्धि गर्ने, त्यसको परिचालित गर्ने, सहकारीको माध्यमबाट गरिब लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ र मन्त्रालयले स्पष्टका साथ भनेको छ, भूमि स्रोत हो, सहकारी माध्यम हो, गरिबी गोल हो, त्यो चिज हामीसित छ। त्यसैले भूमि सहकारी र गरिबी, भूमिलाई स्रोत मान्दै सहकारीलाई माध्यम बनाउँदै गरिबीलाई गोल गर्ने गरी अगाडि गर्नुपर्छ भनेर यो मन्त्रालय स्पष्ट नीतिका साथ यो तिनैटै क्षेत्रलाई समदूरीमा राखेर अगाडि बढ्ने काम भइरहेको छ र किसानहरूबाट उत्पादित, सहकारीबाट उत्पादित किसानहरूको बजारको व्यवस्थापन गर्न सहकारी बजार विकास कार्यक्रम हामीले लागू गरेका छौँ। गरिब पहिचान गर्नको निम्ति गरिब पहिचान सर्वेक्षण गर्ने काम र परिचय पत्र वितरण गर्ने काम भइरहेको छ। यी काम सकिसकेपछि गरिब लक्षित कार्यक्रम सञ्चालन गर्ने गरी मन्त्रालय तयारी गरिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ, भूमि व्यवस्था मन्त्रालयले नाप्दै गरेको सगरमाथाको उचाइ कता गएको छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु, प्रकृतिको अनुपम उपहार, विश्वको सर्वोच्च शिखर सगरमाथा, हाम्रो गौरव, हाम्रो शान। यसको उचाइ मापन अरू मुल्कहरूले धेरै पटक गरे तर नेपालले अहिलेसम्म उचाइ मापनको काम गर्न सकेन। यो विषयमा मन्त्रालयको ध्यान आकर्षित भए हामीले यसपटक इतिहासमा पहिलो पटक आफ्नै स्रोत र साधन र सिपबाट
सगरमाथाको उचाइ मापनको कार्य सम्पन्न गरेका छौँ। अब समगणना गरी वास्तविक उचाइको हिसाब निकट भविष्यमै घोषणा गर्ने गरी हामी तयारीमा रहेका छौँ। यो मान्य सदस्यलाई म राख्न चाहन्छु। मान्य सदस्यज्यूहरू, यसपटक हामीले एउटा युगीन महत्त्वको काम सम्पन्न गरेका छौँ। विगतमा नेपालमा को नक्सामा छुट्याइएको नेपालको भूभाग सहितको राजनीतिक तथा प्रशासनिक नक्सा तयार गरी सार्वजनिक गरेका छौँ। यस कार्यले, सरकारको यस कार्यले हाम्रो स्वाभिमान उच्च भएको छ। हामी चाहन्थ्यौँ यस्तो समस्याको समाधान वार्ताबाटै गरौँ। सरकारको तर्फबाट अनेकन पटक यो प्रयत्न पनि भयो, तर हामी र संवेदनशीलता जे हुन्, हाम्रो जुन खालको हतारो त्यो खालको भावना बुझ्ने कुरा हुन सकेन। वार्ता एक्लै हुँदैन, दुई पक्षीय हुन पर्यो। त्यसैले हामी जुन खालको हुटुटीमा थियौँ, हाम्रो संवेदनशीलता जुन थियो त्यसमा गम्भीरता प्रकट नभइसकेपछि हामीले बाँकी चिजहरू फेरि द्विपक्षीय वार्ताबाट, कूटनीतिक संवादबाट समस्याको समाधान गर्ने गरी हिजो छुट्याइएको भूभाग समेटेर नक्सा प्रकाशित गरेका छौँ। यही सम्मानित सभामा पनि त्यो नक्सा समावेश गरेर निशान छाप परिवर्तन गर्ने परियोजनको निम्ति छलफल चलिरहेकी छ। यो मान्य सदस्यहरूलाई जानकारी नै छ। अरू कुरा, नेपाल सरकारले कूटनीतिक हिसाबले द्विपक्षीय वार्ताको माध्यमबाट टुङ्ग्याउने छ। सम्मान्य अध्यक्ष महोदय, म अन्तमा राख्न चाहन्छु। भूमि व्यवस्था मन्त्रालयको कार्यक्षेत्रभित्र अनेकन चुनौतीहरू छन्। ती चुनौतीहरूलाई सामना गर्नको निम्ति हामी एकपछि अर्को चुनौतीको सामना गर्दै सफलता प्राप्त गर्दै अगाडि बढिरहेका छौँ। हामीले सङ्कल्प गरेका छौँ, हिजोको जुन खालको नकारात्मक पहिचान हो त्यो पहिचानलाई ठ्याक्कै उल्टो बनाएर सकारात्मक सोच, मन्त्रालयप्रतिको सकारात्मक सोच, सकारात्मक विश्लेषण सबै मानिसले गर्ने गरी साबित गराउने दायित्व हाम्रो भनेर हाम्रा सेवा प्रवाहदेखि अन्य मन्त्रालयसित जोडिएका कार्य सम्पादनमा हामी नयाँ नयाँ ढङ्गले अगाडि बढिरहेका छौँ। प्रविधिको प्रयोग मार्फत हाम्रो सेवा प्रवाहलाई व्यवस्थित गर्ने, विगतका व्यतिथिहरू हटाउने, सुशासन कायम गर्ने अभियान हामी चालिरहँदा अब सबै डकुमेन्टहरू स्क्यानिङ गर्ने र स्थानीय तहमा हस्तान्तरण गर्ने स्पिडका साथ हामी लागेकै छौँ। धेरै प्रतिकूलता हुँदाहुँदै पनि हामीलाई विश्वास छ, इच्छा शक्ति मजबुत हुँदाखेरि ती चुनौतीहरू जस्ता भने पल्टाउन सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढेका छौँ। त्यसैले हामीले भन्यौँ, अबको जग्गा प्रशासन पारदर्शी र सुशासन भन्ने नाराका साथ हामी अगाडि बढेका छौँ। यहाँ यो कार्यमा यहाँहरू सबैको सहयोग रहेकै छ र रहने नै छ। अब मन्त्रालयसित जोडिएर अर्को महत्त्वपूर्ण विषय, सम्पत्तिमाथि महिलाहरूको अधिकारलाई स्थापित गर्ने उद्देश्य जग्गा रजिस्ट्रेसनमा महिलाहरूको नाममा हुने जग्गा रजिस्ट्रेसनमा रजिस्ट्रेसन शुल्कमा कम गर्ने यो विषय पनि हामीले अगाडि बढाएका छौँ र छुट दिँदै आइरहेको कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र छरिएर रहेका कानुनहरू जो वैज्ञानिक छैन, जो आजको समस्यालाई समाधान गर्ने प्रकृतिका छैन, ती कतिपय निष्क्रिय पनि छन्, कतिपय बाजिने खालका छन्, यसलाई मिलाउनु, आजको समस्यालाई समाधान गर्ने खालको वैज्ञानिक कानुन निर्माण गर्नु हाम्रो दायित्व हो। यो कुरालाई महसुस गर्दै दर्जनभन्दा बेसी छरिएर रहेका भूमिसित जोडिएका कानुनहरूलाई एकीकृत गर्ने अभियानमा पनि हामी जुटिरहेकै छौँ। हदबन्दी सम्बन्धी स्पष्ट कानुन छैन, हदबन्दी सम्बन्धी स्पष्ट कानुन नहुँदा धेरै अन्यलता, धेरै समस्याहरू छन्, हदबन्दी लागू भयो कार्यान्वयन भएको छैन। त्यसैले लागू भइसकेको चिजलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई थप व्यवस्थित गर्नुपर्छ भनेर हामी त्यो विषयमा पनि पहिचान गर्दै अगाडि बढेका छौँ र यसलाई व्यवस्थित गर्ने सोचाइका साथ लागिरहेका छौँ। मान्य सदस्यहरूले उठाउनुभएका कुराहरू मोटामोटी सम्बोधन भएको छ।
मैले यो खर्च कटौती सम्बन्धी माननीय अनिता देवकोटाले केही कुराहरू राख्नुभएको छ, त्यो प्रस्ताव गर्नुभएको छ, म स्पष्ट गर्न चाहन्छु। मैले माननीय सदस्यले उठाइसकेपछि हेरेँ, विपत्तै भएछ कि भन्ने लाग्यो, त्यस्तो देखिनँ। सामान्यत कर्मचारीको संख्या बढ्नु, गाडीको संख्या बढ्नु, मूल्य वृद्धिका कारणले दायित्व थपिनु स्वाभाविकै रहेछ। अनि किन हो त भन्दा अलिअलि बढाउने चलन पनि रहेछ, अलिअलि बढाउने चलन पनि रहेछ। कति बढेछ भन्दा त्यो क्षेत्रमा 3 लाख रुपियाँ बढेछ। त्यसैले यो सामान्य चिज हो मान्यज्यू, यहाँले यो प्रस्तावलाई फिर्ता लिइदिनको निम्ति हार्दिक अनुरोध गर्दै फेरि सबै मान्य सदस्यहरू यहाँहरूका सकारात्मक सुझाव ग्रहण गर्दै अगाडि बढ्नेछौँ र यहाँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने विश्वासका साथ म यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। मान्य प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो जिज्ञासा, हामी निशान छापमा भएको नक्सा अब सर्वसम्मतिले पास गर्ने कुरामा दुविधा भएन, हामी पास गरिहाल्छौँ। राष्ट्रिय झन्डा जस्तै गएर छर्लक्क परेको एउटा नक्सा संविधानको अनुसूची थप गरेर चाहियो, त्यो यही सरकारले गर्ने हो कि पछि गर्ने भन्ने कुरा एउटा। अर्को कुरा, सबै मन्त्रीज्यूहरूलाई आफ्नो जिल्लामा थुप्रै योजना पार्न चाहिँ ध्यान पुगेछ, तर ती सिमानामा लडेका जङ्गे पिलरहरू उठाउनेतर्फ कसैको ध्यान पुगेन, स्पष्ट हुन चाहन्छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले COVID-19 को कारण रोजगारीका अवस्थाहरू सिर्जना गर्नको लागि भूमिसँग जोडिनुपर्ने हुन्छ, त्यसैले भूमिसँग जोडिरहँदा भू उपयोग नीति त निर्माण भयो, तर कार्यविधि कहिलेसम्म आउँछ भनेर म प्रश्न गर्न चाहन्छु। र सँगसँगै भूमि ब्याङ्क बाँझो जग्गाहरूलाई स्थानीय तहमा भूमि ब्याङ्क स्थापना गर्ने भनेर भनिएको छ, तर अहिलेसम्म तथ्याङ्क सङ्कलन छैन। एकातिर रोजगारीका अवस्थाहरू सिर्जना गर्नुपर्नेछ, भूमि ब्याङ्क स्थापना गर्नुपर्नेछ, अर्कोतर्फ तथ्याङ्कै सङ्कलन नगरेर गर्नेछौँ भन्ने मात्रैले यो गफ मात्रै हो कि भन्ने मलाई लाग्दछ। तर त्यसै गरी भूमिहीन दलितहरूको जग्गा, आवासको लागि जग्गा र आवास र जमिन उपलब्धताका कुरालाई अझ सबै भूमिहीन र दलितहरूले जग्गा र आवास प्राप्त गर्न सकेका छन्, यो कहिलेसम्म प्राप्त गर्छन् भनेर म भन्न सोध्न चाहन्छु। त्यसै गरी बालुवाटार र गोकर्ण जस्ता भूमाफियाहरू अत्यन्त धेरै छन्। माननीय रमेश जङ्गराईमाझी। सम्माननीय अध्यक्ष महोदय, हामीले मन्त्रालयको नाम गरिबी निवारण मन्त्रालय राखेका छौँ, तर गरिबहरू दिन प्रतिदिन गरिब हुँदै गएका छन्, धनीहरू चाहिँ धन बढी सम्पन्न हुँदै गएका छन्। गरिबको लागि त्यस्तो उनको उसको जीवनलाई उत्सर्ग बनाउन को लागि कुनै कार्यक्रम आएको देखिँदैन, त्यसतिर मन्त्रालयको के ध्यान छ प्रश्न राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरूले थप स्पष्ट हुनको निम्ति केही जिज्ञासा राख्नु भएको छ, धन्यवाद भन्न चाहन्छु। नक्सासित जोडिएर मैले व्यक्त गरिसकेका छु, तपाईँ हाम्रो जुन खालको कामना छ हामीलाई सफलता मिलोस्, पुरा होस् मेरो पनि कामना नै छ। अब यो पिल्लरसित जोडिएर वार्षिक कार्यक्रम को हिसाबले यो परराष्ट्रित हुन्छ, खडा गर्ने हिसाबले भूमि व्यवस्था
मन्त्रालय मातहतको नापी विभागबाट हुन्छ। प्रश्न उठिसकेपछि म राख्न चाहन्छु, हाम्रा सीमाका स्तम्भ भनेको 8553 हाम्रा स्तम्भहरू हुन्, त्योमध्ये 6000 निर्माण भइसकेको छ, 2500 बन्दैछ, बाँकी त्यो पुनर्निर्माण गर्नपर्ने पुनर्स्थापना गर्नपर्नेहरू त्यसको खोजी नीति हुँदै यो पनि काम हुँदै गरेको कुरा म मान्य सदस्यलाई भन्न चाहन्छु। त्यसपछि भू उपयोग कार्यविधि हामी छिट्टो ल्याउने तयारीमा छौँ, मैले बताइसकेका छु मान्य सदस्यहरूलाई, हामी संवादमा छौँ, पछि यसो गरे अब हुँदो रहेछ भनेर पछुताउने भन्दा पनि अलिकति बेसी समय लिएर यसलाई परिष्कृत गरौँ, वैज्ञानिक बनाऊँ, प्रभावकारी कार्यान्वयन गर्न सक्ने खालको बनाऊँ भनेर अलिकति हामीलाई थोरै समय लागेको, यो हामी छिटो नै तयारी गर्ने गरी नै अगाडि बढेका छौँ। अब भूमि ब्याङ्क स्थापना गर्नको निम्ति बाजा जमिनहरूको पहिचान गर्ने कुरा हामीले स्थानीय तह प्रत्येक स्थानीय तहमा रहने गरी परिकल्पना गरिएको सन्दर्भमा यो कामको सुरु हुँदै गर्दा अधिकतम हाम्रो कोसिस के हुन्छ भने सम्बन्धित जग्गावालाले नै त्यो भूमिको प्रयोग गरोस् त्यो दिशातर्फ जान्छ, सम्बन्धित स्वामित्ववाला जग्गावालाले कमाउन नसकेको हकमा उहाँले भूमि ब्याङ्कमा आफ्नो गर्ने प्रयोजनको निम्ति अनि त्यो जमिन उपलब्ध गराउने र उहाँहरूको बिचमा करार सम्झौता गर्ने, करार सम्झौता गरेका मितिदेखि निश्चित शुल्क जग्गा धनीले पाउने गरी यो प्रबन्ध गरिया छ। अब त्यसैले कति बाँझो जमिन छन् भनेर टोटल कति उपयोग छ कति छैन भन्न त सकिन्छ, प्रत्येक पालिका पालिकाको हामीले निकालि नसकेको सन्दर्भमा यो कार्यान्वयनको निम्ति जाँदा त्यति जटिल हुँदैन, यो छिटै निक्लिन सक्छ भन्ने म राख्न चाहन्छु। अब भूमिहीन दलितले जग्गा प्राप्त गर्ने आवास प्राप्त गर्ने सन्दर्भमा काम भइरहेकै छ, अगाडि बढिसकेको अवस्थामा यो अब कार्यान्वयनमा आइसक्यो भन्ने बुझ्नको निम्ति म अनुरोध गर्न चाहन्छु। पुरै पुरा गर्न त पाउनु भएन, मान्य सदस्यले बालुवाटारको कुरा बालुवाटार भन्दै हुनुहुन्थ्यो, बालुवाटारमा के भयो भन्ने यहाँहरूले देख्नुभएकै छ, मन्त्रालय यो विषयमा कहीँनिर पनि खुट्टा कमाएको छैन, हामी जति बेला पनि त्यो एक्सन गर्नको निम्ति त्यो जमिन फिर्ता लिनको निम्ति हामी एकदम हतारका साथ बसेका छौँ। अहिले जो लगानी गर्नुभयो लगानीकर्ताहरूले आफ्नो सम्पत्तिको खोजी गर्दै जिकिर गरेको अवस्थामा त्यो मुद्दा अदालत पुगेको छ, त्यो कारणले हामीले जमिन फिर्ता गर्न सकिएको छैन, त्यो विषय टुङ्गिएपछि यो फिर्ता ल्याउने कुरामा हामीले कहीँनिर पनि कसर नराखिकन ल्याउँछौँ, यो हिजोदेखिको हाम्रो प्रतिबद्धता हो। अब गरिबको हकमा ठ्याक्कै अहिलेसम्म गरिब पहिचान भएन, गरिब पहिचान नभइसकेपछि गरिब लक्षित कार्यक्रमहरू पनि अरू समूहले प्राप्त गर्ने लक्षित समूहमा नजाने यो स्थितिले अपेक्षाकृत रिजल्ट आएन भनेर नै सरकारले पहिले गरिब कति छन् कुन कुन पालिका कति हुन्छन् पालिकागत सर्वेक्षण गरौँ अनि परिचय पत्र दिउँ, नेपाल सरकारको तहबाट सञ्चालन गर्ने जति पनि गरिब लक्षित कार्यक्रमहरू छन् त्यसलाई एकीकृत गरेर गरिबको जीवन बदल्ने गरी हामी अगाडि बढौँ भनेर नै त्यो कामको सुरुवात भएको छ। अब छिट्टै हामीले यो पहिचानको काम परिचय पत्र वितरणको काम सकेर लक्षित कार्यक्रममा जान्छौँ। मैले मान्य सदस्यहरूको मोटामोटी जिज्ञासाको सम्बोधन गरेँ, धन्यवाद। माननीय सदस्यहरू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्मालाई युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिनु समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, युवा तथा खेलकुद मन्त्रालयको आगामी वर्षका लागि विनियोजन विधेयकमा प्रस्तावित
कार्यक्रम बजेटमाथि भिन्न मान्यजीहरूले महत्त्वपूर्ण सुझावहरू जिज्ञासाहरू राख्नुभएको छ। म सर्वप्रथम छलफलमा सहभागी हुनुहुने सबै मान्यजीहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी युवा तथा खेलकुद मन्त्रालयका सन्दर्भमा मान्यजीहरूबाट त्यति धेरै जिज्ञासाहरू प्रश्नहरू पनि आएको छैन, तसर्थ मैले धेरै लामो समय सभाको लिनु त्यति धेरै वाञ्छनीय हुन्छ जस्तो ठानेको पनि छैन। फेरि पनि संक्षिप्त रूपमा उठेका विषयहरू केही विषयहरू राख्न चाहन्छु। पहिलो कुरा त मान्यजीहरूले पनि त्यो महसुस गर्नुभएको छ, गम्भीर चासो सरोकार राख्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। विशेष गरी युवाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, यति महत्त्वपूर्ण क्षेत्रमा स्रोत विनियोजनमा जति धेरै प्राथमिकता पाउनुपर्ने हो त्यो प्राथमिकता नभएको कुरामा मान्यजीहरूले जुन चिन्ता राख्नुभएको छ म त्यसमा सहमत हुँदै मान्यजीहरूलाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि अहिलेको जो प्रतिकूल परिस्थिति छ, कोरोना संक्रमणको यो महामारीको यो अवस्थाका कारणले पनि हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई पारेको प्रत्यक्ष प्रभावका कारणले पनि अहिले स्रोत विनियोजनमा हाम्रा सामु, राज्यका सामु केही सीमाहरू छन्, बाध्यताहरू छन् भन्ने यो परिस्थितिको जानकारी पनि हामी सबै छौँ। फेरि पनि मलाई विश्वास छ आगामी दिनहरूमा मान्यजीहरूले राखेका यी महत्त्वपूर्ण सरोकारहरूलाई भोलिका दिनहरूमा सम्बोधन हुने नै छ। खेल क्षेत्रले, युवा क्षेत्रले भोलिको दिनमा पर्याप्त राज्यको प्राथमिकता स्रोत विनियोजनका सन्दर्भमा पाउनेछ भन्ने त्यो आशा विश्वास मैले पनि लिएको जानकारी मान्यजीहरूको बिचमा सामान्य अध्यक्षज्यू मार्फत राख्न चाहन्छु। स्वाभाविक रूपमा बजेट न्यून भएको परिस्थिति सँगसँगै युवा तथा खेलकुद मन्त्रालयले अहिलेको बजेट तयार गरिरहँदा स्वाभाविक रूपमा नेपाल कम्युनिस्ट पार्टी, नेकपाको चुनावी घोषणापत्र, हाम्रो देशको संविधान, देशको कानुन, हाम्रो 15 आवधिक योजना लगायत नेपाल सरकारका नीतिहरू र मन्त्रालयले विगतदेखि नै आरम्भ गरेका जुन निर्दिष्ट लक्ष्य उद्देश्यहरू छन् त्यसलाई ध्यानमा राखेर नै स्पष्ट नीति बनाएर एउटा मापदण्ड तयार गरेर त्यस हिसाबले बजेट विनियोजन भएका कारण मान्यजीहरूको खास गुनासो देखिएको छैन। यसका लागि मान्यजीहरूलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु र भोलिका दिनहरूमा यसलाई निरन्तरता दिँदै जति मान्यजीहरूले सुझावहरू राख्नुभएको छ मान्यजीहरूका सुझावहरूलाई आत्मसात गर्दै अझै युवा क्षेत्र, खेल क्षेत्रमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने दिशातर्फ मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिनेछ, त्यस हिसाबले हामीले काम गर्नेछौँ, यो विश्वास पनि मान्यजीहरूलाई राख्न चाहन्छु। जो मान्यजीहरूले राख्न चाहन्छु, जो मान्यजीहरूले स्वरोजगार आत्मनिर्भर बनाउने, हाम्रा युवाहरूलाई खोज अध्ययन अनुसन्धानतर्फ लगाउने,
यो आजको एउटा राष्ट्रिय आवश्यकता हो, हाम्रा सामु देखिएका यी चुनौतीहरू पनि हुन्। यिनै कुराहरूलाई आत्मसात गर्दै अहिले स्वाभाविक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनासँगै यो राजनीतिक परिवर्तनसँगै हिजोको सामन्त्य अवशेषका रूपमा रहेका कतिपय सामन्त्य संस्कृतिका अवशेषहरूलाई समूलान्त्य गरेर नेपाली समाजलाई एउटा समतामूलक सामाजिक न्यायमा आधारित एउटा समुन्नत समाज निर्माण गर्नुपर्ने, सबै खालका शोषण विभेद अन्त्य गर्नुपर्ने, यो दिशातर्फ पनि समाजलाई सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानलाई पनि तीव्र गतिमा अगाडि बढाउनु पर्नेछ र त्यस दिशातर्फ सचेत परिवर्तनका सम्भाग नेपाली युवाहरूलाई त्यस दिशातर्फ परिचालित गर्नुपर्ने आजको आवश्यकता छ। यसलाई नै परिलक्षित गर्दै अहिले प्रस्तावित बजेट कार्यक्रममा सामाजिक जागरण रूपान्तरण समृद्धिका लागि युवा अभियान भन्ने कार्यक्रम अगाडि सारिएको छ। त्यसको विस्तृत बजेट कार्यक्रममा नै सबै कुरा सविस्तार भएका हुनाले अहिले मैले चर्चा गरेर मैले समय लिन चाहिन। फेरि पनि माननीयज्यूहरूको जुन चिन्ता राख्नुभएको छ, अहिले कोरोना संक्रमणका कारण जो विदेशबाट फर्किएका हाम्रा युवाहरूलाई कसरी हामीले रोजगारीको सृजना गर्न सक्छौँ भन्ने सन्दर्भ पनि माननीयज्यूहरूको छ। स्वाभाविक रूपमा यी विषयहरू एउटा आम सरकारका विषय, एउटा क्रस कटिङ इस्यु, यो युवाहरूका विषय भनेका एउटा क्रस कटिङ इस्यु भएका हिसाबले पनि यो विभिन्न मन्त्रालय अन्तर्गत पनि युवाहरूका यी विषयहरूलाई सम्बोधन गर्ने हिसाबले बजेट कार्यक्रम आएकै छन् र अरू अन्तर सम्बन्धित मन्त्रालयहरूबाट पनि यी कुराहरू सम्बन्धित हुने त्यो आशा अपेक्षा हामीले गरेका छौँ भने विशेष गरी युवा तथा खेलकुद मन्त्रालयको सन्दर्भमा नेपाल स्काउटको तर्फबाट, त्यसै गरी राष्ट्रिय युवा परिषदको तर्फबाट र युवा तथा साना व्यवसायी तथा युवा स्वरोजगार कोष मार्फत, विशेष गरी युवा स्वरोजगार कोष मार्फत विदेशबाट फर्केका युवाहरूलाई बिना दितो सहुलियत दरमा एउटा कर्जा लगानी गरी युवाहरूलाई स्वरोजगार बनाउने त्यो कार्यक्रम पनि रहेको बेहोरा म माननीयज्यूहरूलाई राख्न चाहन्छु र यस हिसाबले युवा परिचालन गर्ने दिशातर्फ स्वाभाविक एउटा अभियान नै सञ्चालन गर्ने हिसाबले नै प्रस्तावित बजेट कार्यक्रम आएको छ। यसै गरी माननीयज्यूले जो खेलाडीहरूले समयमा पुरस्कार पाउने कुरामा ढिलाइ भयो भन्ने जुन एउटा गुनासो राख्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, यो 13 सा गेम सम्पन्न भइसके पछाडि हाम्रा खेलाडीहरूलाई एउटा उत्साहजनक हिसाबले पुरस्कृत गरौँ, खेलाडीहरूले जो खेल क्षेत्रको माध्यमद्वारा एउटा देशको शान मान इज्जत प्रतिष्ठा र गरिमालाई माथि उठाउनका लागि नेपालको खेलकुद क्षेत्रले निर्माण गरेको गौरवशाली इतिहासलाई अझै चम्काउने हिसाबले 13 सागमा नेपाली खेलाडीहरूले जुन योगदान गरे, जुन सफलता प्राप्त गरे, स्वाभाविक ती खेलाडीहरूलाई उनीहरूको योगदानको कदर गर्नु, उनीहरूलाई सम्मान गर्नु, प्रोत्साहित गर्नु राज्यको दायित्व थियो, कर्तव्य थियो। त्यो कर्तव्यलाई, त्यो दायित्वलाई हेरेर नै सरकारले एउटा उत्साहजनक ढङ्गबाट हाम्रा स्वर्ण पदक विजेता खेलाडी, रजत पदक विजेता खेलाडी, यसै गरी कास्य पदक विजेता खेलाडीहरूलाई एउटा आकर्षक पुरस्कारको घोषणा पनि सरकारले गरेको अवस्था थियो। त्यसै गरी हाम्रा प्रशिक्षकहरू र खेल सङ्घलाई पनि पुरस्कृत गर्ने हिसाबले जुन सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जुन आकर्षक पुरस्कार घोषणा गरेको अवस्था थियो, त्यसलाई हामीले कार्यान्वयन गर्नका लागि भइरहेको जो हाम्रो खेलाडीहरूलाई पुरस्कार र सम्मान गर्ने जुन कार्यविधि थियो, त्यो कार्यविधिलाई संशोधन गरेर सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गरे अनुरूप कार्यविधि संशोधन गरेर, जो क्याबिनेटबाट नै त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्ने एउटा परिस्थिति एकातर्फ थियो भने अर्कोतर्फ खेल क्षेत्रमा विगतदेखि नै विशेष गरी सुशासनका पाठबाट, आर्थिक सुशासनका हिसाबले पनि विगतमा जुन हिसाबले टिका टिप्पणीहरू खेल क्षेत्रमा थिए त्यसलाई समूल अन्त्य गर्ने हिसाबले नै एउटा खेल क्षेत्रमा एउटा सुशासन कायम गर्ने हिसाबले धेरै प्रयासहरू, धेरै सुधार भएको कुरा माननीयज्यूहरूलाई अवगत नै छ। त्यसलाई समेत मध्यनजर गर्दै जो विगतमा पेस्की लिएर पेस्की फर्सद नभएका बाँकी रहेका खेलाडी प्रशिक्षक र खेल सङ्घहरूको पेस्की फर्सद नभएसम्म हामीले त्यो पुरस्कारको रकम उपलब्ध गराउन नसकिने त्यो कार्यविधिमा व्यवस्था रहेको थियो। त्यो सुशासनका हिसाबले त्यो जरुरी थियो, त्यस हिसाबले कार्यविधि बनेको थियो, त्यो हिसाबले
यो पेशकी फर्सफट गर्ने लगायतका केही तयारी केही प्रक्रियाहरू पुरा गर्नुपर्ने भएका हिसाबले मात्रै केही समय ढिलाइ हुन गएको अवस्था थियो। तथापि यो कोरोना संक्रमणको लकडाउनको परिस्थितिमा पनि जुन छिटोभन्दा छिटो खेलाडीहरूलाई पुरस्कार दिनु पुरस्कारको रकम दिनुपर्ने जुन एउटा अभिभार थियो त्यसलाई लकडाउनको परिस्थितिमा पनि त्यसलाई तीव्रताका साथ खेलाडीहरूलाई पुरस्कार दिने काम हाम्रा प्रशिक्षकहरूलाई पुरस्कार दिने काम त्यो सम्पन्न भइसकेको बेहोरा पनि म माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु। र जुन हिसाबले माननीयज्यूहरूले जुन सुझावहरू जुन महत्त्वपूर्ण जुन सरकारहरू राख्नुभएको छ भोलिका दिनहरूमा यसलाई गम्भीरतापूर्वक आत्मसात गर्दै मितव्ययताको सन्दर्भ पनि माननीयज्यूहरूले उठाउनु भएको छ, बजेट कार्यान्वयन गर्ने सन्दर्भमा पनि मितव्ययतालाई अत्यन्तै ध्यानमा राखेर नै काम गरिनेछ, यो विश्वास पनि माननीयज्यूहरूलाई आश्वस्त तुल्याउँदै विश्वास दिलाउँदै म खर्च कटौतीको प्रस्ताव गर्नु नै माननीयज्यूहरूलाई आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु अनुरोध गर्छु। त्यसै गरी सबै माननीयज्यूहरूलाई यो प्रस्तावित कार्यक्रममा बजेट पारित गरिदिनु हुन समेत म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। युवा तथा नवप्रबन्धन केन्द्र स्थापना गर्ने उल्लेख गरिएको छ, यस्तै युवा परिचालनको कुरा पनि छ। यस्ता केन्द्रहरू कसले कसलाई सञ्चालन गर्छन् भन्ने कुराहरू स्पष्ट छैन। कतै यो नेकपाका आफ्नै कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र त होइन भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी आर्थिक सुशासनका कुराहरू आए, खेलाडीलाई पोसाक नै मन्त्रीहरूले पोसाक लिने, यही हो आर्थिक सुशासन भन्ने प्रश्न गर्न चाहन्छु। माननीय रमेश जङ्गरायमाझी। सामान्य अध्यक्ष महोदय, म आफै स्वयं चाहिँ पूर्व अन्तर्राष्ट्रिय स्तरको खेलाडी हुँ र म आज त्यो क्षेत्रमा मेरो भविष्य सुनिश्चित छैन भनेर म त्यो क्षेत्र छोडेर यतातिर यहाँ राष्ट्रिय सभामा आइपुगेको छु र मान्छेलाई आकर्षण गर्न सक्ने त्यो क्षेत्रमा खेलकुदमा सहभागी हुन सक्ने र त्यहाँ चाहिँ मेरो भविष्य सुनिश्चित छ भन्ने खालको कुनै त्यस्तो आकर्षण खालको कार्यक्रमहरू कुनै आएको देखिँदैन र सरकारले त्यसरी युवाहरूलाई चाहिँ मेरो भविष्य सुनिश्चित छ भनेर त्यहाँ चाहिँ आकर्षित हुने खालको कार्यक्रम देखिँदैन। त्यस कारण यो विषयमा मन्त्रीज्यूले प्रश्न पार्नको लागि प्रश्न राख्न चाहन्छु। धन्यवाद। मान्य प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत मान्य मन्त्रीज्यूलाई जिज्ञासा। खेलाडीहरूले आफ्नो दुःख सुखले 209 साग पदकहरू जिते, खेलाडी केन्द्रित नै कार्यक्रम भएन उनीहरूलाई सुविधा हुने कुराले भन्ने कुरा आएको छ, म यसमा स्पष्ट हुन चाहन्छु। र अब यो कोरोनामा अब युवा केन्द्रित कार्यक्रम सरकारसित के छ, अब यो युवा कृषि खेलकुददेखि लिएर सेना प्रहरीदेखि लिएर यो उद्योग धन्दा विश्वविद्यालय जहाँसुकै युवा अहिले संसदमा पनि युवा संसदमा पनि सरकारमा पनि युवा, तर यो केन्द्रित कार्यक्रम के छ भन्ने कुरा एउटा, र अर्को क्वेसन साग पछाडि पारा साग हुन्छ कि हुँदैन। धन्यवाद। माननीय सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्मालाई समय उपलब्ध गराउँदछु। सम्मान्य अध्यक्ष महोदय, पूरक प्रश्नमा सहभागी हुने सबै मान्यज्यूहरूलाई म फेरि पनि धेरै नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जससँग मान्यज्यूहरूले प्रश्न राख्नुभएको छ नवप्रवर्धन केन्द्र स्थापनाका सन्दर्भमा, यो नवप्रबन्धन केन्द्र स्थापना हामीले 7 प्रदेशमा क्रमशः स्थापना गर्ने लक्ष्यका साथ यो एउटा नयाँ कार्यक्रम अगाडि सारिएको अवस्था हो। अहिले प्रदेश नम्बर 1 यसलाई हामी सुरु गर्न खोज्दैछौँ। अब जहाँसम्म
यो एउटा नयाँ कार्यक्रम भर्खरै आएको छ, त्यसको हामी सुरुवातीको चरणमा छौँ। अब त्यो कार्यक्रम कार्यान्वयनमा नजाँदै अहिले नै अरू ढङ्गको आशंका गर्नु भनेको यो अलि नकारात्मक हुन्छ कि यस दिशातर्फ पनि हामी सबैले सोच्नुपर्छ होला, एउटा सकारात्मक दृष्टिकोण सोचका साथ नै हामी अगाडि बढ्नु बेस हुन्छ होला जस्तो लाग्छ। अब जहाँसम्म पोसाकको कुरा छ, अब मान्यज्यूलाई कताबाट के यो सूचना मान्यज्यूले प्राप्त गर्नुभयो, कुनै मन्त्री वा पदाधिकारीहरूलाई पोसाक उपलब्ध गराइएको अवस्था होइन छैन, त्यसकारण यो भ्रममा नरहनका लागि पनि म मान्यज्यूलाई स्पष्ट गर्न चाहन्छु। अब जहाँसम्म खेलाडीहरूलाई एउटा आफ्नो खेल जीवनको एउटा भविष्यको सुरक्षाको जुन प्रश्न छ, यो अत्यन्त अहम र गम्भीर प्रश्न हो, यो आवश्यक कुरा हो, यो धेरै महत्त्वपूर्ण प्रश्न मान्यज्यूले राख्नुभएको छ, म धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो कुरालाई हृदयङ्गम गर्दै वर्तमान सरकार गठन भएसँगै हामीले ओलम्पिकमा सहभागी ओलम्पियन नेपाली खेलाडीलाई उहाँले पुर्याउनु भएको खेल क्षेत्रमा पुर्याएको योगदानलाई कदर गर्दै ती खेलाडीहरूलाई सम्मान गर्नका लागि खेल क्षेत्रको सम्मानका खातिर मासिक 3,000 दरले नेपाली ओलम्पियनहरूलाई सम्मान भत्ता दिने व्यवस्थाको सुरुवात गर्यौँ जो आर्थिक वर्ष 74-75 र 75-76 त्यो सम्मान भत्तालाई 1,000 वृद्धि गरेर मासिक 4,000 दरले त्यो व्यवस्था गरेर हाम्रा खेलाडीहरूले प्राप्त गरिरहनु भएको छ। अर्कोतर्फ जो अन्तर्राष्ट्रिय औपचारिक प्रतियोगिताहरूमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई सुरुवातमा मासिक 5,000 दरले सम्मान भत्ता दिने व्यवस्था गऱ्यौँ र दोस्रो आर्थिक वर्षमा आइपुग्दा 1,000 बढाएर 6,000 मासिक रूपमा दिने व्यवस्था गऱ्यौँ भने अहिले आगामी आर्थिक वर्षका लागि पनि त्यसलाई निरन्तरता गरिएको छ। र सँगसँगै म के पनि अनुरोध गर्न चाहन्छु भने 13 सागमा हाम्रा स्वर्ण पदक विजेता खेलाडीहरूलाई समेत यो आगामी आर्थिक वर्षको सुरुवात साउन महिनादेखि नै लागू हुने गरी हाम्रा स्वर्ण पदक विजेता खेलाडीहरूले मासिक 6,000 दरले सम्मान भत्ता पाउँदै हुनुहुन्छ। त्यो व्यवस्था अहिलेको प्रस्तावित कार्यक्रम बजेटले गरेको बेहोरा पनि म मान्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। स्वाभाविक रूपमा यसका अलावा हाम्रा खेलाडीहरूलाई उचित तालिम प्रशिक्षणको प्रबन्ध गर्नुपर्ने कुराहरूदेखि त्यो त्यसलाई व्यवस्था गर्ने दिशातर्फ पनि बजेटले सम्बोधन गरेको छ। सँगसँगै खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर खेलाडीहरूको दुर्घटना बिमा गर्ने कुरा, खेलाडीहरूको स्वास्थ्य बिमा र जीवन बिमाका लागि समेत व्यवस्था गरिएको छ। यो वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार गठन भएदेखि नै खेल क्षेत्रमा देखिएका यी नगरी नहुने खेलाडीहरूसँग सम्बन्धित यी गम्भीर विषयहरूलाई सरकारले आत्मसात गरेर नै त्यो स्रोत साधनले भ्याएसम्म यी सबै विषयहरूलाई व्यवस्थित गर्दै अगाडि बढाइएको कुरा पनि म मान्यज्यूलाई राख्न चाहन्छु। अब जहाँसम्म मान्यज्यूहरूले ठिकै राख्नुभएको छ, हाम्रो 13 सागमा जसरी नेपालले जुन सफलता हासिल गर्यो, स्वाभाविक यो सफलताको श्रेय भनेको हाम्रा खेलाडीहरूलाई जान्छ। खेलाडीहरूले अथक मेहनतका साथ एउटा साहसका साथ धेरै प्रतिकूलताका बावजुद पनि नेपाली खेलाडीहरूले एउटा नेपाल राष्ट्रको लाई र सिंह हामी नेपालीहरूका शिरलाई उच्च पार्ने गरी खेल क्षेत्रमा एउटा नयाँ कीर्तिमान कायम गर्ने गरी जुन सफलता नेपाली खेलाडीहरूले प्राप्त गरे, नेपालको खेल क्षेत्रले जुन एउटा नयाँ इतिहास रच्न सफल भयो, यो हामी सबैको लागि खुसी र गर्वको पनि कुरा छ। सँगसँगै खेलाडीहरूको त्यो मेहनतसँगै, खेलाडीहरूले गरेको त्यो योगदानसँगै स्वाभाविक सरकारको तर्फबाट पनि, मन्त्रालयको राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पनि म मान्यज्यूलाई जानकारी गराउँ, झन्डै 2.5 वर्ष जो हामी 75 सालको भदौमा 18 एसियन गेम इन्डोनेसियामा हुँदै थियो, 18 इन्डोनेसियामा भएको त्यो एसियन गेमको तयारीलाई समेत हामीले 13 सागसँग जोडेर त्यसलाई एउटा रणनीतिक तयारीको रूपमा, 13 सागको रणनीतिक तयारीको रूपमा नै जोडेर हाम्रा खेलाडीहरूलाई निरन्तर रूपमा हामीले क्लोज क्याम्पमा राखेर उपयुक्त तालिम प्रशिक्षण दिने, हाम्रा खेलाडीहरूलाई वैदेशिक ट्रेनिङको लागि चाहिँ विदेश पठाउने, जो इतिहासमै पहिलोपटक
खेलाडीहरूलाई सुरुवातमा हामीले दिनको 1400 दर 1400 का हिसाबले हामीले दैनिक भत्ताको व्यवस्था गर्यौँ। पछाडि त्यसलाई बढाएर दैनिक 2200 अनि त्यसलाई बढाएर 2500 बढाएर 2750 दैनिक भत्ता हाम्रा खेलाडीहरूलाई चाहिँ त्यो प्रबन्ध गरेर खेलाडीहरूलाई पर्याप्त एउटा त नभनौँ तर पनि एउटा आधारभूत एउटा न्यूनतम चाहिने एउटा त्यो खालको एउटा सेवा सुविधा र सहुलियत त्यो वातावरण निर्माण गरेर जुन हिसाबको प्रयास भयो झन्डै 1.5 वर्ष पाउने 2 वर्षसम्मको लगातारको हाम्रो तयारी र प्रयासको प्रतिफल नेपाली खेलाडीहरूले जुन सफलता प्राप्त गरे यो हामी सबैका लागि खुसी र गौरवको कुरा छ। जहाँसम्म पारा साग गर्ने सन्दर्भमा यो स्वाभाविक रूपमा यो दक्षिण एसियाली ओलम्पिक कमिटीको समेत योजनाभित्र कुन देशमा कति बेला कस्ता किसिमका प्रतियोगिताहरू गर्ने भन्ने कुरा त्यता पनि सम्बन्धित विषय भएका हिसाबले अहिले स्वाभाविक रूपमा साग गेमको योजना साउथ एसियन ओलम्पिक कमिटीले पनि गरिसकेको अवस्था छैन। स्वाभाविक रूपमा भोलिका दिनमा पारा साग नेपालमा आयोजना गर्ने दिशातर्फ पनि हामीले सकारात्मक भएर यो विषयलाई पनि सोच्नुपर्ने त्यो हाम्रो आवश्यकताकै कुरा हो। माननीयज्यूले यसमा ध्यान आकर्षण गर्नुभएको छ, माननीयज्यूलाई धेरै धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना जिज्ञासाका माननीयज्यूका जिज्ञासाहरूप्रतिका मेरा भनाइहरू यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडालाई अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय, म अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सँग सम्बन्धित विनियोजन विधेयकमा उठेका जिज्ञासा प्रश्नहरूलाई स्पष्ट गर्न उभिएको छु। अर्थ मन्त्रालयको सन्दर्भमा 3-4 विषयहरू उठेका छन्। एउटा त खर्च कटौतीको प्रस्ताव नै रह्यो, अरू खर्च आयोगको प्रतिवेदन कार्यान्वयनको विषय, दलितका समस्याहरू कार्यक्रमहरू बजेटमा समावेश भएको तर मन्त्रालयगत कार्यक्रममा नपरेको भन्ने र एनजिओ एनजिओको कुराहरू पनि उठेका छन्। संहिता कार्यान्वयनको प्रसङ्ग पनि उठेको छ। सर्वप्रथम खर्च कटौती, अध्यक्ष महोदय, माननीय सदस्यजीले खर्च कटौतीमा यो 25 अर्ब बजेटको सन्दर्भमा कुरा गर्नुभएको, त्यसमा 17 अर्ब रुपियाँ चाहिँ यो कोरोनाको सङ्क्रमण व्यवस्थापन गर्नेमा राहत पुनरुत्थान सँग सम्बन्धित पैसा हो। त्यो 17 अर्ब रुपियाँको धेरै ठुलो अंश ब्याज अनुदानमा जान्छ, बिमा अनुदानमा जान्छ, त्यसै गरी कामका लागि खाद्यान्न कार्यक्रमहरूमा जान्छ र सरकारको सम्पूर्ण कोरोना पछिको राहत पुनरुत्थान र चाहिँ रोजगारीका कतिपय कार्यक्रम समेत कामका लागि खाद्यान्न कार्यक्रम समेतको बजेट त्यो 17 अर्बभित्र छ। त्यो 17 अर्ब झिक्दिने हो भने अघिल्लो चालु वर्षकै जति आगामी वर्षको बजेट लगभग हुन्छ। मलाई लाग्छ मान्य सदस्यज्यूले त्यो खर्च कटौती गरौँ भन्नुहुन्न होला, किनभने यो विशेष परिस्थितिको बजेट हो। सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन क्रमशः कार्यान्वयनमा लैजाने हो, क्रमशः कार्यान्वयन भइरहेको छ, एकैचोटि एकै दिन त्यो कार्यान्वयन हुने स्थिति रहँदैन। कतिपय मितव्ययिताका कुराहरू, संस्थागत पुनर्संरचनाका कुराहरू हुँदैछन् र कति कुराहरू समयक्रममा गर्दै जाने कुरो छ। खास गरी एनजिओ एनजिओको रकम कहाँ जान्छ भन्ने कुरा छ, त्यसको विवरण छुट्टै प्रकाशित हुन्छ। सरकारको बजेटमा आउने कुराहरू मात्रै यहाँ उल्लेख हुन्छन्, त्योभन्दा बाहिरको विवरणहरू छुट्टै प्रकाशित गर्ने चलनै छ। बजेटमा दलितहरूको कार्यक्रम परेनन् भनेर मान्य एकजना मान्य सदस्यजीले उठाउनु भएको छ, म 4-5 उदाहरण दिन चाहन्छु। यद्यपि धेरै कुराहरू छन्, जनता आवास कार्यक्रम मूलत दलित लक्षित कार्यक्रम हो, त्यो प्रदेशमा कार्यान्वयन हुन्छ। दलितहरू असुरक्षित आवासमा छन्, त्यसैले सुरक्षित आवास कार्यक्रमको ठुलो हिस्सा पनि दलितहरूमै जान्छ। स्वरोजगार कर्जा कार्यक्रममा दलितहरू त्यसबाट लाभान्वित हुने गरी व्यवस्था गरिएको छ। सिप विकासका कार्यक्रमहरूमा दलित छन्। सुकुम्बासी आयोग मार्फत जमिन वितरण गर्ने कुरा त मभन्दा अगाडिको मन्त्रीज्यूले बोलि नै सक्नुभएको छ। दलित विद्यार्थीको छात्रवृत्तिमै रकम छ, 15 करोडभन्दा बढी रकम त्यहीँ छ।
त्यसैगरी दलितका बच्चाहरू समेतलाई लक्ष्य गरेर बाल संरक्षण अनुदान, जसलाई बाल पोषण अनुदान पनि भन्छौँ, 1,74 करोड रुपियाँ त्यहाँ पनि छ। र दलितका लागि 60 वर्ष उमेरभन्दा माथिको सामूहिक सुरक्षा भत्ताको निरन्तरता छ, त्यसैमा मात्रै हामी 7 अरबभन्दा बढी पैसा खर्च गर्छौँ। र त्यसपछि महिला उत्थान, राष्ट्रपति महिला उत्थान कार्यक्रमभित्र 2-3 कार्यक्रमहरू छन्, जीविकोपार्जनको लागि कार्यक्रम, महिला उद्यमशीलता कार्यक्रम र स्थानीय तहमा महिला उद्यमशीलता सहजीकरण केन्द्र मार्फत हुने कार्यक्रमहरू समेत धेरै जसो दलित महिला लक्षित हुन्छन्। त्यसो हुनाले बजेटले त्यो कुराहरू, बजेटमा अङ्कहरू छन्, अक्षरहरू पनि छन्, मैले यति स्पष्ट गर्न चाहेँ। अब यो संहिताको बारेमा एउटा सन्दर्भमा म केही स्पष्ट गर्न चाहन्छु। चालु वर्ष जुन अहिले असार मसान्तमा सम्पन्न हुँदैछ, त्यसमा सम्पूर्ण सङ्घको बजेटको 30.2% प्रदेश र स्थानीय तहमा थियो, आगामी आर्थिक वर्षमा 32.9% जाँदैछ। यद्यपि सङ्घको सरकारको बजेट घटेको छ, तर हामीले चाहिँ प्रदेश र स्थानीय तहमा स्रोतको अभाव हुन दिनु हुँदैन भनेरै त्यहाँ समग्रमा बजेट कम हुन नदिएको स्थिति मैले यस अघि नै बजेट छलफलमा भनिसकेको छु। त्यसैले संहिता कार्यान्वयन गर्नमा बजेट चाहिँ सही बाटोमै अघि बढेको छ। अर्थ मन्त्रालय मार्फतको मूल कुराहरू यिनै मैले स्पष्ट गर्न चाहेँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 2-3 विषयहरू उठेका थिए सामान्य अध्यक्ष महोदय। एउटा, नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकृत रूपमा सार्वजनिक सेवा प्रसारण संस्थाको रूपमा विकास गर्ने कुरा हो। त्यो सम्बन्धी विधेयक, जसलाई हामीले सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक भन्ने छ, त्यो विधेयक मन्त्री परिषदले पास गरेर संसदमा पास गरिसकेको छ र संसदमा चाँडै नै यो टेबल हुने स्थितिमा छ। त्यसले त्यसलाई एउटा स्वायत्त निकायको रूपमा अघि बढाउनेछ। देशभरि 4G सेवा, दूरसञ्चारको लागि 4G सेवा अघि बढाउने भनेको छ। आगामी आर्थिक वर्षमा मुलुकभरि नै 4G को सेवा पुग्ने गरी काम गर्दैछ र त्यसमा खास गरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका कतिपय जिल्लाहरू, दार्चुलादेखि मुगु, डोल्पा या नजिकै गोर्खासम्म पनि जहाँ जहाँ दूरसञ्चार सेवा कमजोर छ त्यहाँ विस्तार गर्ने गरी सर्वेक्षण गरेर टावर निर्माण हुँदैछन्। अहिले अलिकति लकडाउनको कारणले केही टावर निर्माणहरू अलिकति ढिलो भएको छ, केही मर्मत पनि गर्नुपर्नेछ। त्यो काम भएपछि 4G सेवा मुलुकभर चल्ने र 2 वर्षभित्रमा सबै मुलुकका सबै ठाउँमा इन्टरनेट सेवा पुग्ने गरी सरकारले काम अघि बढाउँदैछ। डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनको क्रममा पनि यो आवश्यक छ, किनभने हामी ई गभर्मेन्टको कुरा गरिरहेका छौँ, ई कमर्सको कुरा गरिरहेका छौँ, ई बिजनेसको कुरा गरिरहेका छौँ। यी सबै कुरा गर्दा र अहिले कोरोनाले ल्याएको अवसर भनेको पनि डिजिटल इकोनोमी नै हो, त्यसो हुनाले त्यसतर्फ काम भइरहेको कुरा म माननीय सदस्यज्यूलाई स्पष्ट गर्न चाहन्छु। र त्यसपछि एउटा विषय उठेको छ, दूरसञ्चार कोषको रकम चाहिँ सरकारले प्रयोग गर्यो भनेर। ग्रामीण दूरसञ्चार कोषको रकम सरकारले राजस्वमा ल्याएको छैन, तर राजस्व र चाहिँ खास गरी रोयल्टीका प्रकृतिका कतिपय करहरू जो चाहिँ दूरसञ्चार प्राधिकरणले उठाउने हो र खर्च पनि नहुने हो र मुद्दती निक्षेपमा गएर बसिरहने रकम हो, त्यस्तो रकमलाई सरकारले विकास कार्यमा प्रयोग गर्न ल्याएको छ। र त्यो पनि दूरसञ्चार प्राधिकरणको आफ्नो विकास कार्यक्रमलाई चाहिने दायित्व र त्यसको थप 50% रकम दिएर र त्यसमाथि दूरसञ्चार प्राधिकरणलाई काम गर्न आवश्यक पर्यो भने थप निकासा अर्थ मन्त्रालयले नै दिने गरीको शर्तमा त्यो स्रोत केही अहिले हामीले अलिकति राजस्व पनि कम उठेको अवस्थामा परिचालन गर्न खोजिएको। यसबाट दूरसञ्चार सेवा पूर्वाधार विकासमा चाहिँ कुनै अवरोध हुँदैन र अहिले ग्रामीण दूरसञ्चार कोषकै माध्यमबाट सम्पूर्ण यो सेवाहरू विस्तार गर्ने काम भइरहेको र त्यहाँ पर्याप्त बजेट भएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अब खर्च कटौतीको सन्दर्भमा पनि यो चाहिँ सञ्चार तथा सूचना प्रविधिको सन्दर्भमा के कुरा उठेको छ, अनिवार्य दायित्वको कुरा, पानी बिजुलीको खर्च कटाउने भन्ने विषय पनि त्यहाँ उठेको छ र त्यसै गरी अलिकति कुनै शीर्षकमा, मसलन्दाहरू जस्तो शीर्षकमा कार्यालय सञ्चालन खर्चमा अलिकति कम भएर रकमान्तर गर्नु परेको कारणले आगामी वर्षमा
रकमान्तर गर्नुभन्दा अनिवार्य दायित्वहरू स्वतः बजेटबाटै व्यवस्थित होस् भनेर गर्नु खोजिएको विषय मात्रै छ। एउटा राष्ट्रिय सूचना प्रविधि केन्द्रको लागि केही रकमहरू हामीले छुट्याएको छौँ, मैले अघि भनिहालेँ, धेरै काम गर्नु छ। ई गभर्मेन्टको सन्दर्भमा गभर्मेन्ट क्लाउड विकास गर्नु छ, हामीलाई चाहिँ डेटा सेन्टर विकास गर्नु छ, डेटा रिकभरी सेन्टरको काम गर्नु छ, धेरै थप काम गर्नुपर्नेछ डिजिटल टेक्नोलोजी र खास गरी डिजिटल फ्रेमवर्कको कार्यान्वयन गर्नको लागि। त्यसो भएको हुनाले त्यहाँ केही बजेट थप राखिएको छ, त्यसैले त्यसमा खर्च कटौती गर्नुपर्ने आवश्यकता मैले देखेको छैन। त्यसो भएको हुनाले मान्य सदस्यज्यूहरूलाई दुइटै खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन पनि विनम्र अनुरोध गर्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई एक मिनटको समय निर्धारण गरेको छु। माननीय जितेन्द्र नारायण देव। सम्मान्य अध्यक्ष महोदय, यो वर्तमान आर्थिक सङ्कटको सन्दर्भमा डाक्टर डिली खनाल आयोगले दिएको प्रतिवेदन, यो सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन मलाई चाहिँ अत्यन्त उपयोगी, अहिले देशको लागि अत्यन्त उपयोगी र सान्दर्भिक लाग्छ। यसको लेटर एन्ड स्पिरिटमा यस्तै लागू गर्नको निमित्त माननीय अर्थमन्त्रीजीको मन्त्रालय र नेपाल सरकारको के स्ट्रेटजी छ, यसप्रति कतिको प्रतिबद्ध छ नेपाल सरकार, यो कुरा म जिज्ञासा राख्न चाहन्छु। माननीय रमेश जङ्गरायमाजी। सम्मान्य अध्यक्ष महोदय, सरकारको बारेमा गल्तीहरू कमी कमजोरीहरूलाई सञ्चार माध्यमहरूले बाहिर ल्याए र जनताले थाहा पाए भनेर हो कि क्या हो, यसपालि सरकारले सञ्चार माध्यमलाई कुनै पनि राहतको कार्यक्रमहरू राखेको देखिँदैन, ठुला मिडियादेखि सानासम्मका यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई। र अर्को सार्वजनिक खर्च पुनरावेदनको कुरालाई जसरी कर्मसँग लगिनेछ भने कति वर्षभित्रमा लगिन्छ त्यो वर्ष पनि तोक्दै हुन्थ्यो, मन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु। र अर्थ मन्त्रालयले अहिले बजेट छुट्याउँदाखेरि सङ्घीय संसदका सांसदहरूमा विभाजित गरेर कुनै सांसदलाई विकास खर्च क्षेत्र विकास पूर्वाधार भनेर स्थानीय पूर्वाधार भनेर 4 करोड रुपियाँ दिने, अरू सांसदलाई प्रतिनिधि सभाको नि समानुत अथवा राष्ट्रिय सभाको कुनै सांसदलाई त्यो बजेटको व्यवस्था नगर्नुमा मन्त्रीज्यूको किन यत्रो पूर्वाग्रही हो, यो प्रश्न राख्नु। मान्य प्रकाश पन्त। सामान्य अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई एउटा जिज्ञासा छ, सञ्चार मन्त्रालय प्रविधितिरकै भयो, यो सेटेलाइट चाहिँ नेपालको लागि रहर हो कि आवश्यकता हो, यसले के काम गरिरहेको छ, त्यो एउटा जिज्ञासा। अर्को जिज्ञासा यहाँ रिपिट भइसकेको छ, कोही सांसदहरूलाई 6-7 करोड 4 करोड चाहिँ दिएर झोला बोकाएर गाउँ गाउँ पठाउने, कोही टुलो टुलो हेरेर बस्ने, यो अत्यन्तै विभेदपूर्ण भयो। अब यो बजेट फेल हुन्छ भनेर हो कि के डरले मान्यज्यूले यस्तो गर्नुभएको, र अब यो हामीले यसलाई कोरोना केन्द्रित कोरोनामा नै खर्च गर्यो यो बजेट भनेर हामीले सपोर्ट गरिरहेकै थियौँ, स्पष्ट हुन चाहन्छु। माननीय अनिता देवकोटा। सम्मान्य अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत म अर्थमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले COVID-19 को कारण अर्थतन्त्र शिथिल छ, यो बेला हामी सबैको चासो अर्थतिर केन्द्रित हुनु नै भयो, तर रासायनिक मल बिउ बिजनलाई कर वृद्धि गर्ने, जङ्क फुडहरू चक्लेटहरूमा फेरि कर घटाउने, अनि विद्युतीय सवारी साधनमा कर घटाएर विद्युतीय खपतलाई उत्पादनलाई प्रोत्साहित गर्नेको साटो
विद्युतीय गाडीमा फेरि कर वृद्धि गर्ने यो अलिकति विरोधाभास भयो अर्थमन्त्रीजीको किन ध्यान त्यतातिरफ पुग्न सकेन भन्ने कुरा मलाई लागेको छ। त्यस्तै गरी सरकारले अहिले यो बजेटमा डिजिटल यो प्रविधिले फड्को पारिरहेको बेला डिजिटल स्वतन्त्रता र इन्टरनेट साक्षरता जस्ता बजेटमा पनि समावेश गर्नुपर्थ्यो त्यो गरिरहेको छैन र अनलाइन पत्रिकाहरूलाई लोक कल्याणकारी विज्ञापन दिने भनेको छ त्यो सबै पत्रिकाहरूलाई हो कि सरकारको एकदम राम्रा कुरा गर्नेलाई मात्रै हो यो पनि स्पष्ट गर्दै राम्रो हुन्थ्यो। मान्य सदस्यहरू अब म मान्य सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडालाई समय उपलब्ध गराउँदछु। सामान्य अध्यक्ष महोदय खर्च आयोगको सन्दर्भमा स्पिरिटमा जाने हो संविधान होइन लेटरमा जान सकिँदैन राम्रा सुझावहरू कार्यान्वयन हुन्छन् अव्यवहारिक सुझावहरूलाई हामीले परिमार्जन गरेर अघि बढाउनु पर्ने हुन्छ त्यसो हुनाले अक्षरशः भन्ने चाहिँ यस्ता प्रतिवेदनहरू हुँदैनन्। सञ्चार माध्यमलाई राहत भन्ने प्रसङ्ग उठेको छ मलाई के लाग्छ भने सञ्चार माध्यम लगायतका संस्थाहरूलाई यसचोटिको बजेटले सबैभन्दा धेरै सम्बोधन गरेको छ खास गरी उहाँहरूलाई लाग्ने कारोबार को आधारमा लाग्ने शुल्क घटाइएको छ 50%ले दर्ता नवीकरण गर्ने समय बढाइएको छ सबै किसिमका ब्याङ्किङ प्रणालीबाट ऋण लिएर यदि सञ्चार माध्यम सञ्चार गृहहरू चलाउनु भएको छ भने जुन स्किम ब्याजको स्किम अथवा ऋण परसार्ने स्किम अरू ऋणीलाई छ सञ्चार क्षेत्रलाई पनि छ कोरोनाको बिमा गर्ने कुराहरू सञ्चार क्षेत्रका पत्रकारहरूलाई पनि त्यो खुला छ पत्रकार दुर्घटना बिमा छँदैछ धेरै कुराहरू सञ्चार क्षेत्रमा समेटिएको छ मलाई लाग्छ पहिलेको भन्दा अहिले खास गरी सामुदायिक र सार्वजनिक सञ्चार माध्यमहरूलाई थप सुविधाहरू दिएको छ यो चाहिँ राहतकै बाटो हो भन्ने मैले राख्न खोजेँ। यो स्थानीय पूर्वाधार साझेदारी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको विषयमा त कतिचोटि बोलौँ मैले कुरा त्यही नै दोहोरिन्छ त्यही ट्याप खोल्ने कुरा हुन्छ सम्भवतः सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको छलफलमा पनि यही कुरा होला बजेट त्यो मन्त्रालय अन्तर्गत छ त्यसो हुनाले यसमा मैले पहिले जो बोलेँ त्यही कुराहरू नै हुन्। अहिले चाहिँ सांसदलाई पैसा बाँडिएको छैन स्थानीय तहको पूर्वाधार विकास गर्नलाई चाहिँ सङ्घीय सांसदहरूको पनि भूमिका रहोस् कुनै आयोजना छनौटमा भनेर गरिया हो त्यो व्यक्ति या निर्वाचित समानुपातिक राष्ट्रिय सभा भनिएर दिएको रकम होइन निर्वाचन क्षेत्रको लागि दिएको रकम हो त्यसरी नै बुझिदिनुभयो भने यसको औचित्य स्वतः स्थापित हुन्छ र त्यो सबै निर्वाचन क्षेत्रले समानुपातिक ढङ्गले पाउने बजेटमध्ये एउटा त्यो पनि पर्छ त्यसलाई पनि यसरी नै बुझिदिनु होला। यो कोभिडको बेला के को भाव बढ्यो के को घट्यो यो सोधिरहनु भएको छ निरन्तर अब आर्थिक विधेयकमा चाहिँ के सोध्नु होला फेरि त्यही कुरा दोहोऱ्याउनु होला म आजै जवाफ दिउँ कि आर्थिक विधेयकको दिन पर्खौँ भन्ने म सोच्दैछु आर्थिक विधेयकमा यसबारे यावत छलफल हुनेछ मान्य सदस्यज्यूहरूको यसको जवाफ म त्यही दिन दिनेछु यो अहिले मैले यसलाई थाती राखेँ। अब डिजिटल टेक्नोलोजीको बारेमा मैले भनिहालेँ डिजिटल नेपाल नै कार्यान्वयन गर्ने कुरा गरिरहँदाखेरि यति धेरै कामहरू हामीले गर्नुपर्नेछ त्यसको लागि बजेटले अहिले हाम्रो चाहिँ स्रोतको सीमाको बावजुद पनि के काम गर्न खोजेको छ सेटेलाइट बारे यो हाम्रो धेरै समयपछि हामीले हाम्रो अर्बिटल स्लट कति समय पछाडि हामीलाई पाएको अधिकार प्रयोग गर्न खोजेको कुरा हो अहिले हाम्रा स्रोतहरू जमिनमा अथवा जङ्गलमा अथवा पानीमा मात्रै छैनन् हावामा पनि छन् हाम्रा स्रोतहरू मैले बारम्बार भनिहाल्छु हावामा भएका हाम्रा रिसोर्सहरूलाई प्रयोग गर्नु पर्यो कि परेन हामीले पाएको अधिकार प्रयोग गर्नु पर्यो कि परेन त्यो सेटेलाइट कुन विधिबाट ल्याउने हो कसरी ल्याउने यसमा बहस गर्न सकिन्छ तर नेपालको आफ्नै सेटेलाइट हुनुपर्छ भन्ने कुरामा कुनै विवाद होला जस्तो मलाई लाग्दैन र त्यसमा पनि मैले भनिसकेका छु यी सबै कुराहरू पारदर्शी र प्रतिस्पर्धी ढङ्गले अघि बढ्छन् र त्यसको लागि प्रारम्भिक काम मात्रै आगामी आर्थिक वर्षको बजेटमा हुन्छ त्यसको लागि धेरै ठुलो स्रोत अहिले हामीले राख्न सकेको छैनौँ। त्यसपछि यो अनलाइनको सन्दर्भमा त्यहाँ सामान्य ढङ्गले के भन्न खोजिएको हो भने विज्ञापन अब छापाको माध्यमबाट मात्रै होइन विद्युतीय माध्यमबाट पनि दिन सकिन्छ है भन्ने कुरा त्यहाँ व्यवस्था गरिएको हो। दोस्रो कुरो विज्ञापन लोक कल्याणकारी विज्ञापन दिने कुरा के हो भने अब विज्ञापन बोर्ड गठन भइसकेपछि विज्ञापन बोर्डले एउटा विधिसम्म ढङ्गले विज्ञापनहरू दिन्छ कुनै व्यक्ति विशेषले यसलाई या उसलाई भनेर पक्ष विपक्ष गरेर विज्ञापन दिने स्थिति हुँदैन र त्यो विज्ञापन बोर्ड छिटै गठन हुन्छ र त्यसको आधारबाट लोक कल्याणकारी विज्ञापनहरू कसलाई दिने कसलाई नदिने कुन विधिबाट दिने निश्चित मापदण्डको आधारबाट वस्तुवादी ढङ्गले पारदर्शी ढङ्गले
त्यसले काम गर्छ, त्यसो भएपछि यसमा कुनै विवाद आउने स्थिति नै रहँदैन। यति भनेर विनियोजन विधेयकमा अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सन्दर्भमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासाको सन्दर्भमा मैले रेस्पोन्स गरेँ। अब खर्च कटौतीको प्रस्ताव फिर्ता होला भन्ने आशा पनि गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँदछु। सामान्य अध्यक्ष महोदय, यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित विनियोजन यो 77-78 वार्षिक बजेट तथा कार्यक्रमको सन्दर्भमा माननीय सदस्यहरूले राख्नुभएको जिज्ञासा, प्रश्न र सुझावहरूको सिलसिलामा आज यहाँ उपस्थित भएको छु। मान्य सदस्यहरूको यो मार्गदर्शन, जिज्ञासा र प्रश्नको सन्दर्भमा केही कुराहरू यहाँ राख्ने जमर्को गर्नेछु। सामान्य अध्यक्ष महोदय, सामान्य अध्यक्ष महोदय, यहाँ म अस्ति उपस्थित भएको बेलामा मान्य सदस्यहरूले धेरैजसो प्रश्न उठाउनु भएको छैन, थोरै जिज्ञासाहरू छ। यो आर्थिक वर्ष 2017-18 बजेट रकमको सिलसिलामा हाम्रो मन्त्रालयको कुल रकम 14,20,74,00,000 बजेट विनियोजन भएर आएको छ। त्यसमा 8,39,40,00,000 जति सङ्घीय तहबाट र 5,20,24,00,000 स्थानीय तहबाट सञ्चालन हुने गरी विनियोजन गरिएको छ र प्रदेश तहबाट 60,50,00,000 रकम विनियोजन गरिएको छ। मान्य अध्यक्ष महोदय, यो अस्तिको यो प्रश्नको सिलसिलामा, जिज्ञासाको सिलसिलामा खास गरी मान्य सदस्यहरूले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई लक्षित गरेर यो झार उखाल्ने र बाँदर धपाउने को रूपमा यो 18 रुपियाँ आएको भन्ने किसिमको कुराहरू उठाइएको थियो। सामान्य अध्यक्ष महोदय, यो बुझाइको फरक हो। निश्चित रूपमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम बडो संवेदनशील र गम्भीर विषय रहेको छ। यो 753 यो स्थानीय निकायमा हामीहरूले बजेट विनियोजन गरेका छौँ र यो चाहिँ श्रमिकहरूलाई यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो 2,00,000 विपन्न बेरोजगारहरूलाई हामी 100 दिनको रोजगार दिने व्यवस्था गरेछौँ। र सुरु सुरुमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम जाँदाखेरि त्यो कार्यक्रमहरूको विनियोजन नभएको अवस्थामा कहाँ लाउने, के गर्ने, केही निर्धारण नभएको अवस्थाको त्यो पहिलो वर्षको मिडियामा धेरै कुराहरू आए, त्यो बाँदर धपाउने जस्ता कुराहरू त्यतिखेरैको हो। अहिले हामी स्थानीय निकायबाटै विनियोजन भएको कुराहरू अहिले हामी कहाँ आएको छ र हामी यो 753 उसमा पठाउँदाखेरि हामीले प्रत्येक स्थानीय निकायलाई त्यो विनियोजनको आधारमा उनीहरूले दिएको कार्ययोजनाको आधारमा मात्रै यो पैसाको सदुपयोग हुने र श्रमिकहरूले रोजगार पाउने जस्तो कुराहरू हामीले अहिले व्यवस्था गरेछौँ। अझ हामी यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई जुन अहिले जमासाहीमा मोटामोटी 63,00,000 दरले हरेक गाउँपालिका र नगरपालिकाहरूमा पठाएछौँ, 63-65,00,000 त्यसमा अब एउटा नयाँ किसिमको योजनाहरू हामी तर्जुमा गर्ने सोच बनाउँदैछौँ। अहिलेको परिस्थितिमा यो जुन विदेशबाट आएका यो श्रमिकहरू अहिले हेर्दाखेरि धेरै नै संख्यामा बेरोजगारको कुराहरू उठेका छन्। यो बाहिरबाट आएका श्रमिकहरू
हाम्रो लागि ठुलो नै चुनौती छ भन्ने किसिमका कुराहरू यहाँ उठेको छ, प्रतिनिधि सभा पनि उठेको छ। त स्वाभाविक अध्यक्ष महोदय, मान्य सामान्य अध्यक्ष महोदय, यो विषयमा यो हाम्रो लागि एउटा ठुलो चुनौती हो भन्ने कुरा महसुस मान्य सदस्यहरूले गर्दाखेरि ज्यादै गम्भीर भइरहनु पर्ने अवस्थामा देख्दिनँ। साँच्चै नै यो चुनौती हो, तर म यसलाई एउटा अवसरको रूपमा पनि लिएको छु। हाम्रा श्रमिकहरू बाहिर गएर श्रम गरेर अर्काको देश बनाउनुभन्दा अहिले यो कोरोनाले जुन परिस्थिति सृजना गर्यो त्यस बापत त्यसको कारणबाट भारतबाट र अन्य मुल्कहरूबाट जुन हामी कहाँ हाम्रै श्रमिक दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशभित्र फर्किएर फर्किन लाग्छ, उहाँहरू आउँदाखेरि आज हाम्रो खेत खलिहान गुल्यामान हुने अवस्था छ। हामीहरू कहाँ रोजगारका प्रशस्त अवसरहरू देखिरहेछु। मैले अस्ति यो निर्माण व्यवसायीहरूसँग कुरा गरेँ, यो क्लिनरहरूसँग कुरा गरेँ, यिनीहरूसँग कुरा गर्दै गर्दा यिनीहरूले झन्डै 30-35 लाख रोजगार दिन सक्नेको कुराहरू उहाँले उठाउनु भएको छ। र त्यसको लागि यदि हामी व्यवस्थापन गऱ्यौँ भने हाम्रा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू नेपालभित्र आयो भने यो एउटा चुनौतीलाई हामी अहिले अब देशभित्रै समायोजन गरेर देशभित्रै उत्पादनमूलक काम हामी गऱ्यौँ भने हाम्रा यो प्रधानमन्त्री रोजगारमा लागेका मित्रहरू र बाहिरबाट आउनुभएका मित्रहरू पनि उत्पादनमा लगाउने हो भने यो एउटा देशको लागि सौभाग्य हुनेछ। हाम्रो लागि एउटा समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा हुने अठोट पुरा हुने एउटा अवस्था पनि छ। यो हाम्रो समृद्ध नेपाल सुखी नेपालीको प्रतिबद्धतालाई पुरा गर्न अहिले हाम्रो साथीहरूको मनमा एउटा के भावना आएको छ भने आफ्नो देश आफै बनाऊ, आफ्नै देशमा श्रम गरी खाऊ भनेर एउटा स्लोगन जस्तो एउटा उत्साह जस्तो अगाडि बढेको मैले देखिरहेको छु। त्यसैले यी सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अहिले एउटा श्रमिक सूचना ब्याङ्कको स्थापना गर्ने निर्णय लिएको छ र श्रमिक सूचना ब्याङ्क बनिसकेपछि देशभित्र वा देश बाहिर रहेका हाम्रा कुनै पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरू कहाँ छन्, के काममा छन्, उनीहरू रोजगारी छन् कि बेरोजगार छन्, उनीहरू दक्ष छन् कि अदक्ष छन्, यी यावत कुराहरू त्यही सूचना श्रमिक सूचना ब्याङ्कबाट थाहा हुने भएकोले र हामी हाम्रो देशमा कति श्रमिकहरू नन स्किल्ड छन्, कति श्रमिकहरू स्किल्ड छन्, तिनीहरूको सम्पूर्णको व्यवस्थापन यो श्रमिक सूचना ब्याङ्कले गर्ने भएकोले त्यसलाई हामी अगाडि बढाइरहेछौँ र अहिले यो अवसरको हामी सदुपयोग गर्ने भनेर यो म बारम्बार भनेको छु, पहिले पनि भनेको छु। आज हामीहरूका यो अवसरलाई प्रयोग गर्दाखेरि लजौँ, यो हाम्रो वनमन्त्रीजी यहाँ हुनुहुन्छ, मान्य वनमन्त्रीजीको अध्यक्षभित्र कुनै पनि नदीको तट यो पनि नदीको तट यो छेउमा यो खाली जमिन नराख्ने, प्लान्टेसन गर्ने। हामी यो प्लान्टेसनको कार्यक्रम गर्दाखेरि हामी यो प्रधानमन्त्री रोजगारकोमा जुन खटिएका साथीहरू छन् उनीहरूको र वन मन्त्रालयको बिचमा समन्वय किन नगर्ने, त्यस्तै कृषि मन्त्रालयसँग हामी समन्वय गरेर ठाउँ ठाउँमा उत्पादनमूलक कामहरू किन नगर्ने, जस्ता कार्यक्रमहरू हामी बनाउने र त्यसको लागि हामीहरू कार्यक्रमहरू अगाडि बढाउने कुराहरू गरिरहेछौँ। यसै सम्बन्धमा श्रम रोजगार तथा यो सामाजिक सुरक्षा मन्त्रालयले यो श्रम सम्बन्धमा पनि धेरै व्यवस्थापनहरू हामीले गरेछौँ। रोजगारदाता र ट्रेड युनियन सहितको कार्यदल गठन गरी समस्या पहिचान र समाधानको उपाय को विषयमा सिफारिस गर्न व्यवस्थापन हामीले गरेका छौँ। त्यस्तै यो श्रमिकहरूको पारिश्रमिक को विषयमा बारम्बार विभिन्न किसिमका विवादहरू उठिराखेका हुन्छ, त्यसलाई व्यवस्थापन गर्न र सम्पूर्ण यो श्रमिकहरूलाई कानुन अनुसारको यो श्रमिक पाउने उसको योगदानमा वा श्रम गरे बापतको जुन उसको पारिश्रमिक छ त्यो कसैले व्यवस्थापन गर्दाखेरि गडबड नगरोस्, कानुन विपरीत नगरोस्, त्यसका लागि हामीले विभिन्न किसिमका प्रभावकारी योजनाहरू बनाइरहेछौँ। हामी श्रम प्रतिष्ठानहरूलाई अनिवार्य रूपमा गर्नुपर्ने अडिट
अनुगमन कार प्रभावकारी बनाइरहेछौ। यो बाल श्रमको बारेमा हामीले गुरु योजनाहरू बनाइरहेछौँ र अब यो देशलाई या देशका स्थानीय निकायहरूलाई बाल श्रम मुक्त घोषणा गर्ने अभियानमा हामी लागेका छौँ। क्रमशः यसपालि कमसेकम अधिकतम स्थानीय निकायहरूलाई हामीले बाल श्रम मुक्त घोषणा गराउने कार्यक्रमहरू हामी लगाइरहेका छौँ। यसै सिलसिलामा यो श्रम स्वीकृति नलिएर आएका यो विदेशी श्रमिकहरूले पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको धेरै ठाउँमा श्रम गर्ने अवसरबाट वञ्चित गरिरहेको अवस्थामा हामी सम्पूर्ण विदेशी श्रमिकहरूलाई अनिवार्य रूपमा श्रम स्वीकृति लिने वातावरण बनाएका छौँ। र यो अहिले भर्खरै यो श्रमिक ट्रेड युनियन र यो रोजगारदाताहरूको बिचमा विभिन्न किसिमको समस्याहरू आइराखेको हुनाले यी सबैलाई एकै ठाउँमा राखेर अस्ति भर्खरै श्रम सल्लाहकार परिषदको बैठक राखेर एउटा समन्वयकारी भूमिका हामीहरूले निर्वाह गरेका कुराहरू मान्य सदस्यहरूलाई जानकारी दिन चाहन्छौँ। यो वैदेशिक रोजगारको सम्बन्धमा यो गन्तव्य मुलुकमा रहेका नागरिकहरूलाई कहिले ल्याउने भने उनीहरूको अवस्थाको बारेमा माननीय सदस्यहरूले धेरै ठाउँमा चिन्ता गर्नुभएको छ। म यो जानकारी गराउन चाहन्छु सामान्य अध्यक्ष महोदय। अहिले यो क्रम सुरु नै भइसकेको छ र यस यो विषयमा माननीय परराष्ट्र मन्त्रीज्यू श्रम मन्त्रालय र यो प्रधान यो अहिले कोरोना भाइरसको विषयमा उच्चस्तरीय समिति जुन निर्माण गरिएको छ त्यो सबैको समन्वय गरेर सम्पूर्ण हाम्रा छटपटिएका श्रमिकहरू वा अवस्थाहरूमा परेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउने क्रम सुरु गरेको छ। यसमा हामीले अझ गतिका साथ अगाडि बढिरहेछौँ र स्वदेश फर्किएका या प्रवासी श्रमिकहरूलाई पुनःस्थापना तथा पुनः एकीकरणको लागि धेरै किसिमका कार्ययोजनाहरू हामी बनाएका छौँ। त्यसै यो वैदेशिक रोजगारबाट फर्किएका यो श्रमिकहरूको लागि यो अनुभव सिप लगायत विषयमा तथ्याङ्क सङ्कलन प्रक्रिया सुरु गरिएको छ। यो वैदेशिक रोजगारबाट फर्केकाहरूको लागि विभिन्न किसिमका हामीहरूले कार्यक्रम बनाएका छौँ। अहिले एयरपोर्टबाट लिएर हामी होल्डिङ सेन्टरमा लग्ने र होल्डिङ सेन्टरमा त्यहाँ टेलिभिजन मार्फत सबैलाई यो काउन्सिलिङका व्यवस्थाहरू हामीले गरिरहेछौँ। विभिन्न किसिमका इन्टरटेन्मेन्टका व्यवस्थाहरू गरेछौँ। त्यस्तै त्यहाँबाट खाने व्यवस्था पिउने व्यवस्थाका साथ उहाँहरूलाई आफ्नो गन्तव्यमा आफ्नो जिल्लासम्म आफ्नो घरसम्म पुर्याइदिन श्रम मन्त्रालयले यो श्रमिक कल्याण कोषबाट यातायातको समेत पैसा तिर्ने व्यवस्था मिलाइएको छ। त्यसरी यो पूर्व स्वीकृतिको कार्यलाई पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत हुने गरी व्यवस्था मिलाइएको छ। र यो विदेशमा कामका सिलसिलामा गएका हाम्रा कामदार मित्रहरू कोही मृतक हुनुभएको छ भने परिवारको स्वीकृति लिएर उहाँहरूको दाह संस्कार त्यही नै गर्ने यदि भएको छ भने त्यस्तो स्थानीय त्यही देशमा दाह संस्कार भएका मित्र त्यो परिवारलाई आश्रित परिवारलाई हामीले 50,000 रुपियाँ सहयोग स्वरूप दिने गर्छौँ। र त्यो भएन त्यहाँ लास यहाँ ल्याउनु पर्ने स्थिति भयो भने लास यहाँ आइसकेपछि त्यो लासलाई आफ्नो परिवारको हातमा दिने गरी सम्पूर्ण व्यवस्थापन यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले व्यवस्था गरेको छ। यो सामाजिक सुरक्षाको विषयमा पनि धेरै कुराहरू हामी कहाँ आएको छ। सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमलाई एकीकृत रूपमा कार्यान्वयन गर्न नीति लिइएको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिक रोजगार श्रमिक र वैदेशिक रोजगारमा जाने श्रमिकलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको एकीकृत संरचनाभित्र आबद्ध गरिनेछ। अहिलेसम्मको परिस्थितिमा यो अनौपचारिक क्षेत्रमा रहेका कृषि मजदुरहरूलाई मजदुरको मेन स्ट्रिममा समेट्ने परिपाटी थिएन सामान्य अध्यक्ष महोदय। यसपालि हामी जब श्रमिक सूचना केन्द्र बनाउने सामाजिक यो श्रमिक सूचना ब्याङ्कको स्थापना गर्ने व्यवस्था गरिसकेपछि यसपालिको नीति कार्यक्रमदेखि बजेटसम्ममा आउँदाखेरि यो कृषि मजदुरहरूलाई पनि सामाजिक सुरक्षासँग जोड्ने वातावरण हामी बनाइरहेछौँ र यो एउटा नयाँ अभियान हुनेछ। देशको यो कृषि प्रधान देश हो र कृषि प्रधान देशको
यो हाम्रा श्रमिकहरू हाम्रा कृषि मजदुरहरूलाई कहीँ पनि कुनै रिकग्निसन नभएको कारणबाट अहिले उनीहरूको अवस्था दयनीय छ। जन्म लेखि दिए मतलब मजदुरी सुरु गरेदेखि नमरुन्जेल कृषि मजदुर मजदुर हुने तर उसको कुनै रिकग्निसन नहुने उसले कुनै सर्टिफिकेसन उनीहरूको नहुने त्यस्तै उनीहरूलाई कुनै यो सोसल सेक्युरिटीसँग नजोडिने र पेन्सनको व्यवस्था नहुने उनीहरूको बालबच्चाको लागि कुनै व्यवस्था नहुने उनीहरूलाई कुनै आपद विपद वा एक्सिडेन्ट भयो भने उनी स्वयंले जिम्मेवार हुने खालको वातावरण रहेकोले यो श्रमिक सूचना ब्याङ्कमा जोडिएर आएका श्रमिक मजदुर यो कृषि मजदुरहरूलाई पनि अन्य मजदुरहरूसँग सामाजिक सुरक्षासँग जोडिने यो चाहिँ एउटा ऐतिहासिक कदम हामीले थालेका छौँ सामान्य अध्यक्ष महोदय। र यो सामाजिक सुरक्षा कोषमा यो अहिलेसम्म 2077-78 1,29,57,00,000 रुपियाँ योगदान रकम सङ्कलन भएको कुरा पनि सामान्य अध्यक्ष महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। र यो श्रमिक र रोजगारदाताहरूको तर्फबाट जम्मा हुने 31% रकम यो लकडाउन अवधिभर सरकारले जम्मा गर्ने व्यवस्थापन पनि हामीले गरेका छौँ। त्यस्तै प्रतिष्ठानहरूले श्रमिकलाई तलब भुक्तान गर्न रकम आवश्यक परेमा उनीहरूलाई यही कोषबाट समेत ऋण प्रदान गरिने नयाँ व्यवस्था हामी तर्जुमा गर्दैछौँ सामान्य अध्यक्ष महोदय। त्यस्तै अब यो सिप विकासको आवश्यकता हातमा सिप भएको कुनै नागरिक भोकले मर्नु पर्दैन भन्ने अवधारणालाई अगाडि बढाउँदै 50,000 कमसेकम यो सङ्घीय तहबाट र 75,000 व्यक्ति यो श्रमिकहरूलाई स्थानीय तहबाट यो सबै साझेदारी कार्यक्रम गरेर सिपमूलक तालिमको व्यवस्था गर्ने व्यवस्था गरेछौँ। र पहिले यसभन्दा अगाडिको व्यवस्थामा यो उपस्थिति भएपछि वा त्यसमा भाग लिएको प्रमाणपत्र दिने प्रचलन थियो, अब त्यो प्रचलन हटाएर यो सिप परीक्षण अनिवार्य रूपमा गर्ने, उसले सिकेको सिपको परीक्षण पनि गर्ने, उसले सर्टिफिकेसन मात्रैको लागि पढेको छ अध्ययन गरेको छ वा सिकेको छ वा त्यो सिप नै सिकेको छ भने सिप सिकेको हो भने सिप परीक्षण कार्यक्रम दिएपछि मात्रै प्रमाणपत्र उपलब्ध गराउने व्यवस्था हामीले गर्न लागेका छौँ। र यो निजी क्षेत्रको सहकार साझेदारीमा नवीन रणनीति अपनाइएको छ सामान्य सभामुख महोदय। अन्तमा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत विभिन्न मान्यज्यूहरूले यो खर्च कटौतीको प्रस्ताव पनि राख्नु भएको छ। मान्य सदस्यज्यूहरूलाई म यो खर्च कटौतीको प्रस्ताव फिर्ता लिइदिनु हुन अनुरोध गर्दछु। र यो मन्त्रालय बजेट यसै सिलसिलामा मन्त्रालयको बजेट छलफलमा जस्तै बजेटको कार्यान्वयनमा पनि मान्य सदस्यहरूले सक्रिय सहभागिता देखाउनुहुनेछ र सहजीकरण गर्ने वातावरण बनाइदिनुहुनेछ भन्ने आशा लिए आशाका साथ अहिले म यो वक्तव्यको कार्यक्रम यहीँ समाप्त गर्छु। धन्यवाद। मान्य सदस्यहरू मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले दिनुभएको जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय रमेश जङ रायमाझी। सामान्य अध्यक्ष महोदय, हिजो मात्रै सर्वोच्च अदालतले विदेशमा रहेका श्रमिकहरूलाई ल्याउनको लागि जुन सरकारको कोषमा लगभग 5.5 अरब रुपियाँ श्रमिक कोष भनेर जम्मा भएको छ त्यो पैसाबाट ल्याउने व्यवस्था गरियोस् भनेको छ। अगाडि चाहिँ जसले श्रम गरेर बसिरहेको थियो, जसले रोजगार गुमायो, ती मान्छेहरूलाई आफ्नो पैसा तिरेर आउनु पर्यो। त्यसमाथि पनि जति विगतमा लाग्थ्यो भाडा त्यसको 3 गुणा भाडा लाग्ने, भाडा पनि 3-3 2-2 घटाइएको छ जनदबाब आएपछि बाहिर यति धेरै भाडा किन भनेपछि। त्यसकारण पनि अहिले सरकारको सोच के छ, ती श्रमिकहरू अहिले धेरै मान्छेहरू ल्याइयो भन्यो, जम्मा अहिलेसम्म कति सङ्ख्या ल्याइयो, कुवेतमा भएर रहेका 2,800 मान्छे मध्येमा जम्मा 465 मात्रै आएका छन्, अहिले पनि त्यहाँ अनियोलमा मान्छेहरू छन्
जान पाउने हो कि नभने तिनको भिसा सिद्धिसकेको छ, त्यस कारण यसमा सरकारको जवाफ चाहन्छु। धन्यवाद। मान्य प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत मान्य मन्त्रीज्यूलाई मेरो जिज्ञासा, अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ एकदम यो फेल जस्तै भयो, अब यसलाई यसको चाहिँ काम र यसको मापदण्ड फेरेर अब कोरोनाबाट रोजगार गुमाएकाहरूलाई र अरू बेरोजगारहरू केन्द्रित फोकस कार्यक्रम बनाऊ भन्ने चाहन्छु। र अर्को कुरा, यो विदेशमा अब अड्केका रोई कराई गरेका आपत्ति विपत्ति परेका नागरिकलाई स्वदेश फर्काउन अलमल भइरहेकै छ, यो परराष्ट्र मन्त्रालयले सहयोग नगरे हो कि पर्यटन मन्त्रालयले नगरे हो कि श्रम मन्त्रालय आफै अलमली हो कि के हो, यो हामी जान्न चाहन्छौँ कि दूतावासहरूले सपोर्ट नगरे हो कि के हो, र कसको रकम किन परिचालन गरिएन, भारततिर नसक्नेलाई के व्यवस्था छ, कसरी ल्याउने योजना छ। धन्यवाद। माननीय अनिता देवकोटा। सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यू मार्फत म श्रम मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। अहिले कोभिड-19 को कारण श्रम विदेशबाट र भारतबाट आउने थुप्रै युवाहरू आउन नपाएको अवस्था छ। सरकारले कहिले भाडा वृद्धि गर्ने, 24 घन्टामा 3 पटक भाडा वृद्धि थपघट हुने, यो अन्तर्राष्ट्रिय मापदण्ड हो कि रत्न पार्कको कपडाको बार्गेनिङ हो भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम विगतको वर्ष भादर धपाउनेमा दुरुपयोग गरियो, अहिले दुरुपयोग हुन्न भन्ने के ग्यारेन्टी छ? सिप र ज्ञान अनुभव लिएर आएका ती युवाहरूलाई स्वदेशमै रोजगारीमा लगाउनको लागि श्रम तथा रोजगार मन्त्रालयको के ऊ छ तिनीहरूलाई लगाउनको लागि भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी बाल श्रमिकहरू अहिले पनि होटल रेस्टुरेन्टमा अझ पनि बाल श्रमिकहरू छन्, ती बाल श्रमिक अन्त्य गर्नको लागि श्रम रोजगार मन्त्रालयको के छ भनेर म प्रश्न गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवलाई समय उपलब्ध गराउँदछु। सामान्य अध्यक्ष महोदय, मान्य सदस्यहरूलाई पहिले हार्दिक धन्यवाद दिन चाहन्छु। साह्रै संवेदनशील र भावनात्मक रूपमा श्रमिकहरूको वेदनालाई परिलक्षित हुने गरी मान्य सदस्यहरूले यो स्पष्टीकरण सोध्नु भएको छ। यो विदेशमा रहेकोलाई यो बोर्डमा रहेको पैसा यो श्रमिक कल्याण कोषबाट ल्याइयोस् भन्ने विषयमा हामीले कतिपयचोटि यस विषयमा निर्णय गऱ्यौँ। मान्य सदस्यज्यूलाई जानकारी होला, अहिले यो कोर्टले पनि यो विषयमा बोलेको छ। हाम्रो यो बोर्डको नियममा के छ भने, यो वैदेशिक रोजगार विभाग एनमा के छ भने, यो श्रम स्वीकृति लिएर गएका र त्यसमा 2500 र 1500 को योगदान दिएका श्रमिकहरू बाहिर गएको अवस्थामा अप्ठ्यारोमा पर्यो, यो कुनै किसिमले यो महामारीमा पर्यो, त्यस्तो अवस्थामा ऊ फर्किँदा उसको आर्थिक अवस्था दयनीय भएको र ऊ आफैले खर्च तिरेर आउन नसकेको अवस्था, वा ऊ कुनै कारणले गैर कानुनी काम गरे बापत वा कुनै कारणले जेलमा पर्यो र आम माफी पाएपछि फर्किने वातावरण भयो भने, त्यस्तो अवस्थामा त्यो बोर्डमा रहेको 5 अरब रुपियाँको जुन हेडिङ तोकिएको छ त्यसबाट तिर्ने गरी व्यवस्थापन गर्ने यिनको व्यवस्था रहेको र हामी त्यसअनुसार अब अलरेडी हामी कामहरू सुचारु रूपमा गरिसकेको जानकारी म गराउन चाहन्छु। यो भाडा तय गरियोस् भन्ने विभिन्न मान्यहरूले राख्नु भएको छ। यो हाम्रो जुन एयरलाइन्सको व्यवस्थापन छ, त्यो एयरलाइन्सको व्यवस्थापनमा त्यो पनि एउटा व्यापारिक दृष्टिकोण लिएकै छ, तर अहिले यो विशेष परिस्थितिमा यो सामाजिक दूरी कायम गरेर प्लेन उडाउनु पर्ने भएकोले बिचको एउटा सिट खाली राखेर अनि आधा सिट त त्यसै गरी घट्ने भयो, तैपनि केही व्यवस्थापनहरू अरू थप गरेर झन्डै 70-75% भन्दा अलिक बढी सिट पुग्न गयो भने मात्रै फ्लाइट उड्ने, भनेपछि त्यो व्यापारिक दृष्टिले पनि कमसेकम त्यो संस्थानलाई घाटा नपरोस् र मजदुरलाई पनि श्रमिकलाई पनि बढी
चाप नपरोस् भन्नको लागि यो भाडा समायोजन गरिएको हो र यसमा घडी घडी तलमाथि हुन्छ भन्न माननीयजीले जिज्ञासा राख्नुभएको छ त्यो हुँदो रहेछ त्यो किन हुँदो रहेछ भने यो कतिपय अवस्थामा यो निर्णय गर्दाखेरि कुन परिस्थितिमा यो फ्लाइट हुन्छ र कतिवटा फ्लाइट हुन्छ दिनभरिमा कतिवटा फ्लाइट हुन्छ त्यसमा कति श्रमिकहरू आउने व्यवस्था छ यी सबै कुराहरूको समायोजन यो विश्लेषण गरेर यो भाडा तय गर्दाखेरि तलमाथि हुन्छ कहिलेकाहीँ यो रेगुलर फ्लाइटमा अहिले त यो स्पेसल केस हो रेगुलर फ्लाइटमा पनि एउटै फ्लाइटमा कोही मान्छेहरू 2000 आउँछ कोही मान्छेहरू 12000 आउँछ त्यो परिस्थिति पनि परिराखेको हुन्छ त त्यस्तै यो अहिले विशेष परिस्थितिमा यो संस्थानले पनि यस्तै किसिमको त्यो कठिन परिस्थितिमा भाडाको विषयमा यो तय गर्दाखेरि यो तलमाथि परेको हो कुनै दुराशयपूर्ण प्रवृत्ति दुराशयपूर्ण सोचले होइन यो श्रमिकहरूको हितमा निर्णय गर्दाखेरि यो एयरलाइन्सले त्यसरी व्यवस्थापन गरेको अहिले पर्यटन मन्त्रीजी पनि यहाँ हुनुहुन्छ उहाँले पनि विषयमा विशेष प्रकाश डाल्नुहुन्छ र अन्य यो प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा माननीय सदस्यहरूले यो दुरुपयोग हुँदैन भन्ने ग्यारेन्टी के छ भन्ने किसिमको जिज्ञासा राख्नु स्वाभाविकै हो विगतको दिनहरूको व्यवस्थापन देखेर हेरेर अनुमान गर्ने विषय त्यही हो तर अहिले हामी नयाँ किसिमको हिजो अस्तिदेखि नै हामीहरू यो अन्य मन्त्रीहरूसँग समायोजन गरेर एउटा नयाँ कार्यविधि तर्जुमा गर्दैछौँ र यो कार्यविधिको आधारमा हामी यो उत्पादनमूलक काममा लगाएर यिनीहरूलाई अगाडि कार्यक्रम बढाउने भनेर हाम्रो निर्णय छ उत्पादनमूलक काममा लगायो भने त्यो 100 दिनमा उसलाई अनुभव पनि हुन्छ कृषिमा लाग्यो भने पनि वा वनमा लाग्यो भने पनि त्यस विषयको अनुभव पनि त्यो श्रमिक त्यो 200 दिनमा अलिकति अनुभव हुन्छ र त्यही आधारमा पछिल्लो चरणमा पछिका दिनहरूमा पनि अन्य रोजगारका अवसरहरूमा पनि उसले त्यही आधारमा अवसर पाउने व्यवस्था भएकोले त्यो कुरा मैले मान्य सदस्यज्यूहरूले उठाएको र मलाई लाग्छ मान्य सदस्यज्यूहरूले उठाउनु भएका सम्पूर्ण कुराहरू यसरी आयो एउटा बालश्रम अन्तको विषयमा पनि विषय उठेको छ बालश्रमको विषयमा यो हाम्रो महिला समाज कल्याण मन्त्रालयले पनि एक किसिमको योजना बनाएको छ हामी कानुनी हिसाबमा लेबर ओरिएन्टेड वर्कमा कुनै पनि बालकलाई लगाउन नपाओस् भन्ने सोचका साथ कडाइका साथ हामी यसलाई अगाडि बढाइरहेछौँ हामी यसलाई अन्त गर्ने प्रतिबद्धता साथ अहिले मान्य सदस्यहरूले सार्वजनिक जिज्ञासा राख्नु भएको कुराहरू मैले उठाएँ जस्तो लाग्छ र अन्तमा फेरि पनि मान्य सदस्यहरूले जुन जिज्ञासा राख्नुभयो जुन सुझाव दिनुभयो जुन प्रश्नहरू र स्पष्टीकरण सोध्नुभयो त्यसको लागि हार्दिक धन्यवाद दिँदै आउने दिनहरूमा फेरि पनि हामी यहाँहरूको सहयोगको आशा राख्दै अहिले बिदा चाहन्छु धन्यवाद नमस्कार मान्य सदस्यहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ मान्य सदस्यहरू अब म मान्य वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतलाई वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन समय उपलब्ध गराउँदछु सम्मान्य अध्यक्ष महोदय सबभन्दा पहिले मान्यजीहरूका जिज्ञासा सुझाव धारणाहरूको निम्ति म धन्यवाद भन्न चाहन्छु मान्य सदस्यजीहरूले मूलत जलवायु परिवर्तन वृक्षारोपण राष्ट्रपति चुरे संरक्षण सुरक्षा संरक्षण वैज्ञानिक वन व्यवस्थापन जैविक विविधताको संरक्षण र समृद्धिको लागि वन अथवा जडीबुटी कार्यक्रमसँग सम्बन्धित विषयहरूमा आफ्ना धारणाहरू यहाँ राख्नुभएको छ म संक्षेपमा नै यी विषयहरूमा केही कुरा राख्ने कोसिस गर्छु जलवायु परिवर्तनको हिसाबले हामीलाई सबैलाई थाहा छ संयुक्त राष्ट्र सङ्घीय जलवायु प्रारूप महासन्धि र पेरिस सम्झौताको नेपाल पछि राष्ट्र हो जलवायु परिवर्तनको निम्ति मुख्य कारक पक्ष मानिएको ग्रिन ग्यास इमिसनको कुरा छ ग्रिन ग्यास इमिसनको लागि नेपालको कन्ट्रिब्युसन ज्यादै नगन्ने छ 0.0267% मात्र हो भन्ने हामी सबैले भन्दै आइराखेकै छौँ
तर जलवायु परिवर्तन को असर बाट प्रभावित होने मूलुक को अगिलो सूची में नेपाल पर्छ भन्ने कुरा हामी बराबर भन्दै पनि आइराखेका छौं। अब यो परिस्थिति में एउटा अहिले अन्तर्राष्ट्रिय प्रतिबद्धता यो हाम्रो सन्दर्भ भएर विश्वव्यापी रूप में यो एउटा जटिल समस्या बनिराखेको स्थिति में एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता को रूप में अब तापक्रमलाई 1.5 डिग्री भन्दा बढ्न नदिने 1.5 डिग्री भन्दा तापक्रम बढ्न नदिने एउटा अन्तर्राष्ट्रिय प्रतिबद्धता छ। त्यो अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई एचिभ गर्नको लागि युएनकै पहलमा यो ग्रीन ग्यास इमिसन हुने खालका गतिविधिहरूलाई घटाउने र त्यसको निम्ति एउटा राष्ट्रिय योगदानको प्रतिबद्धता सबैसँग माग गरेको छ युएनले। यहाँ अघि एनडिसीको बारेमा मान्यजीहरूले एनडिसीको बारेमा कुरा उठाउनु भएको थियो, त्यही प्रतिबद्धता माग गरे अनुरूप 2016 प्रारम्भिक एनडिसी चाहिँ तयार गरेर हरेक मुलुकहरूले पेश पनि गरेका छन्। त्यसलाई रिभाइज गर्ने र अलि इन्हान्स्ड खालको परिष्कृत खालको एनडिसी फेरि पेश गर्ने ताकि 1.5 डिग्रीमा नै सीमित गर्ने खालका गतिविधिहरू हुन् भन्ने हिसाबले र त्यो 2020 पुरा गर्ने तयारी भइराखेको छ। अब हाम्रो सन्दर्भमा त 0.026% मात्रै हाम्रो योगदान भएको कारणले मिटिगेसनको क्षेत्रमा हामीले भयङ्कर धेरै गर्नुपर्ने कुराहरू त छैनन्। एडप्टेसन र मिटिगेसन दुइटै कुरालाई हामीले एनडिसीमा चाहिँ एकीकृत गर्न खोजिराखेका छौँ र त्यसको निम्ति काम भइराखेको छ। प्रदेश 1, प्रदेश 2 र प्रदेश गण्डकी प्रदेश मा यसको निम्ति आवश्यक कन्सल्टेसनका कामहरू प्रदेशसँग र स्थानीय तहसँग कन्सल्टेसनको काम पुरा भएको छ। बाँकी 4 प्रदेशमा पनि यो लकडाउनको कारणले त्यो रोकिन पुगेको छ, तत्काल हामी त्यसलाई पुरा गर्नेछौँ र हाम्रो यो निर्धारित कार्यक्रमभित्रै नै रहेको छ। त्यसकारण अब अर्को न्यापको मैले अघि भने नेपाल जस्तो देशको जलवायु परिवर्तन हाम्रो कारणले ज्यादै कम भएको छ तर विश्वव्यापी फेनोमेना भयो यो भइ आइराखेको छ। त्यसकारणले हामीलाई त्योसँग कसरी अनुकूलित बनाउँदै लैजाने हाम्रो निम्ति बढी चुनौती यो बनिरहेको छ। त्यसकारणले एडप्टेसनको प्लान अनुकूलनको कार्यक्रम हाम्रो निम्ति चाहिँ प्राथमिकताको कार्यक्रम हुन्छ। त्यसैले नेसनल एडप्टेसन प्लानको अघि यहाँ न्यापको कुरा पनि जो भएको थियो त्यो न्यापको कुरा पनि हामीले 2020 नै सायद यो लकडाउन नभएको भए यही आर्थिक वर्षमा हामीले कम्प्लिट गर्ने योजना थियो र यो एनडिसी र न्याप दुइटैलाई हामीले 2020 कम्प्लिट गर्ने हाम्रो कार्यक्रम रहेको छ। हामी यसलाई तत्काल कार्य गर्छौँ। हाम्रो सन्दर्भमा एनडिसी भनेको यो मिटिगेसन र एडप्टेसन दुइटैको एकीकृत रूप हो। त्यसैले त्यो भएको कारणले यसको नेसनल एडप्टेसन प्लान जो राष्ट्रिय अनुकूलनको योजना छ त्योसँग एनडिसीलाई हामी एकीकृत गरेर नै अगाडि बढाउन खोजिराखेका छौँ। मैले जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा यति नै त थप अलिकति अरू प्रसङ्गहरूमा पनि उठेको थियो यो हाइड्रोमेट्रोलोजीसँग सम्बन्धित विषयहरू मा मान्यजीहरूलाई विनम्रतापूर्वक के राख्न चाहन्छु भने यो हाइड्रोमेट्रोलोजीसँग रिलेटेड विषयहरू अन्य विषयगत मन्त्रालयहरूसँग अहिले सम्बन्धित रहेका छन्। जस्तो पहिले यो वैकल्पिक ऊर्जा प्रवर्तन केन्द्र लगायतका विषयहरू वातावरण मन्त्रालयसँग सम्बन्धित हुने गर्दथे। मौसम विज्ञानसँग सम्बन्धित विषयहरू मौसम विज्ञान विभागसँग सम्बन्धित विषय वातावरण मन्त्रालयसँग थिए तर पछिल्लो चरणमा यो ऊर्जा सिँचाइ जलस्रोत मन्त्रालयसँग बढी सम्बन्धित भएको कारणले मैले अहिले त्यो विषयमा योभन्दा थप नजाऊँ। वृक्षारोपणसँग सम्बन्धित विषयहरूमा वृक्षारोपणमा दुईवटा कुरा, एउटा चाहिँ सरकारी संयन्त्रहरूले नै वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गर्ने एउटा अवस्था, दोस्रो कुरा चाहिँ फेरि सरकारी संयन्त्रहरूले नर्सरी निर्माणहरू गर्ने र बिरुवाहरू प्राइभेट सेक्टरलाई वितरण गर्ने अथवा निजी क्षेत्रलाई वितरण गर्ने अथवा किसानहरूलाई वितरण गर्ने र निजी जमिनमा वृक्षारोपण गर्ने खालको स्थिति पनि हुन्छ। त्यो कारणले गर्दाखेरि दुईवटा कुरा, सरकारी संयन्त्रबाट भएका वृक्षारोपणहरूको अभिलेख त राख्न सजिलो छ र त्यो सम्भव पनि छ, तर जो बिरुवाहरू किसानहरूलाई वितरण गरिएको हुन्छ र किसानहरूले आफ्नो अनुकूलतामा निजी जमिनहरूमा जो वृक्षारोपणहरू गरिराखेको हुन्छ त्यसको स्पष्ट अभिलेखीकरण केही जटिल भए पनि हामी सबै यसलाई डिजिटाइज गर्ने को प्रयत्नमा छौँ र हामी यो विषयमा उठिराख्ने प्रश्नहरूलाई एकमुष्ट उत्तरित गर्ने हाम्रो प्रयास रहिरहेको छ। अब जहाँसम्म वृक्षारोपणको सन्दर्भमा अरूको दोस्रो कुरा पनि मैले यहाँ के जोड्न चाहेँ भने अब हामी वृक्षारोपणको कुरा गर्दा काष्ठजन्य वन पैदावारमा मात्र होइन, अब अरू कृषिसँग रिलेटेड फलफुलसँग रिलेटेडहरू जडीबुटीहरू र यो लाइभ स्टकलाई पनि सहयोग पुग्ने खालका समग्र क्षेत्रलाई वृक्षारोपणसँग एकीकृत गरेर लाने र समायोजित गरेर लाने हाम्रो कोसिस रहेको छ। यसलाई हामी यही ढङ्गले वृक्षारोपणको कार्यक्रमलाई अझ प्रभावकारी बनाउन हामी कोसिस गर्दैछौँ। अघि यहाँ श्रम मन्त्रीज्यूले पनि यहाँ राखिसक्नुभयो, हामीहरू धेरै पटक पनि छलफल भएको छ वृक्षारोपणका कार्यक्रमहरूलाई
फलफूल जड़ीबुटीसँग सम्बन्धित कार्यक्रमलाई उत्पादनसँग जोडेर यसलाई प्रधानमन्त्री रोजगार कार्यक्रमसँग अझ कसरी इन्टिग्रेट गर्न सकिन्छ भन्ने बारेमा हामीले धेरै राउन्ड छलफल पनि गरेका छौँ। जड़ीबुटी विकासका कार्यक्रमहरूलाई, बायो इन्जिनियरिङका कार्यक्रमहरूलाई, फलफूल खेतीसँग सम्बन्धित कार्यक्रमहरूलाई, वृक्षारोपणसँग सम्बन्धित विषयहरूलाई यतातिर पनि हामीले संयोजन गर्ने बारेमा सोचिराखेका छौँ। मलाई लाग्छ अब वृक्षारोपणका बारेमा उठिराखेका प्रश्नहरू पनि अब क्रमशः उत्तरित हुँदै जाने र यसले एउटा पारदर्शिता र स्पष्टता हासिल गर्दै जाने हामीले विश्वास लिएका छौँ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको हकमा गुरु योजना तयार भएको छ। गुरु योजना निर्माण हुनुभन्दा अगाडिकै अलमलहरू राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा अवश्य देखिन्छ, किनकि त्यहाँ अपस्ट्रिम र डाउनस्ट्रिमको दुईवटा एउटा कन्सेप्टमा काम भइराखेको छ। अपस्ट्रिम जो चुरे ल्यान्डस्केपसँग नै रिलेटेड भयो भन्दा भने डाउनस्ट्रिम चाहिँ तरको तराई मधेस त्योबाट प्रभावित हुने क्षेत्रहरू जो डाउनस्ट्रिम छन् दुईवटा खण्ड त्यसका रहेका छन्। अब विगत दुई तिन वर्ष अगाडिको स्थिति चाहिँ चुरे संरक्षणको निम्ति विनियोजन गरेको बजेटको 80% रकम डाउनस्ट्रिममा खर्च हुने गरिरहेको थियो। यो त यो चुरे संरक्षणको कार्यक्रम नेभर एन्डिङ एउटा प्रोजेक्ट जस्तो बन्न पुग्ने देखियो। त्यही हिसाबले हेर्दाखेरि चुरे ल्यान्डस्केप ल्यान्डस्केपमा समस्या जस्ताको तस्तै भइराख्ने, त्योबाट उत्पन्न हुने समस्यालाई मात्र हामी चाहिँ सम्बोधन गरिराख्छौँ भन्दाखेरि त चुरेको समस्या भनेको दीर्घकालीन रूपमा रहिराख्ने भयो भन्ने कुरालाई ध्यान दिएर हामीले अब अपस्ट्रिमको म चुरे संरक्षणको कार्यक्रमलाई मुख्य प्राथमिकता दिने र डाउनस्ट्रिममा पनि सँगसँगै ध्यान दिने भन्ने कुरालाई अहिले चुरे संरक्षणको कार्यक्रमको मूल एउटा थ्रस्ट र मूल थिम चाहिँ यसलाई बनाइएको छ। त्यसो गर्दा डाउनस्ट्रिमका कार्यक्रममा अलिकति घटेको जस्तो देखिनु चाहिँ स्वाभाविक हुन्छ। अनि डाउनस्ट्रिममा ती कार्यक्रमहरू घटेको देख्दा कतिपय साथीहरूलाई लाग्ने गरिराखेको हुन्छ, होइन चुरे संरक्षणको कार्यक्रम नै कता हरायो, यो चुरे संरक्षणको कार्यक्रमको प्रभावकारिता घट्यो कि भन्ने खालका चिन्ताहरू गुनासोहरू पनि बेला बखतमा प्रकट हुने गरिराखेका छन्। त्यसको एउटा मूल पक्ष यो रहेको कुरा म विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु। त्यसकारण अपस्ट्रिममा आइपुग्दाखेरि त्यहाँको वन संरक्षणको कार्यक्रमहरू, वृक्षारोपणका कार्यक्रमहरू, पहिरो नियन्त्रणका कार्यक्रमहरू, पोखरीहरूको संरक्षण र चाहिँ पोखरीहरू निर्माणका कामहरू, त्यसै गरी एकदम भल्नरेबल खालका बस्तीहरूको पुनर्व्यवस्थापनका बारेमा पनि हामीले अध्ययनका कामहरू यो वर्ष चाहिँ सुरु गर्ने कार्यक्रममा समावेश गरेका छौँ। यी विषयहरूलाई अपस्ट्रिमको कार्यक्रममा मुख्य ध्यान दिइएको छ भने अब डाउनस्ट्रिममा पनि जल पुनर्भरणका कार्यक्रमहरू, नदी तटबन्धनका कार्यक्रमहरू, बायो इन्जिनियरिङ सहितका लगायतका अब कृषि वनसँग सम्बन्धित कार्यक्रमहरू, अनि मधेस तराई मधेसमा वृक्षारोपणसँग सम्बन्धित कार्यक्रमहरूलाई पनि राष्ट्रपति चुरे संरक्षणको जो डाउनस्ट्रिमसँग सम्बन्धित कार्यक्रमहरूको रूपमा तर्जुमा गरिएको छ। गत वर्षसम्म 29 नदी प्रणाली को व्यवस्थापनको कार्यक्रम समावेश गरिएको थियो बजेट कार्यक्रममा। यो वर्ष भलै हामीसँग चुरे संरक्षणको निम्ति विनियोजित बजेटको अङ्क चाहिँ घटेको छ, तथापि हामीले अहिले 45 नदी प्रणालीमा व्यवस्थापनको कार्यक्रमहरू यो वर्षको वार्षिक कार्यक्रममा समावेश गरेका छौँ 29 सट्टा। वैज्ञानिक वन व्यवस्थापनसँग सम्बन्धित यो विषयमा मैले यति नै राखेँ। वैज्ञानिक वन व्यवस्थापनसँग सम्बन्धित विषयमा मान्यजीहरूले पनि केही कुराहरू राख्नुभएको थियो। अब वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी बुझाइ र अथवा वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी यसको नीतिको विषयमा नै जति कन्सल्टेसन हुनुपर्ने हो, जति व्यापक छलफल हुनुपर्ने हो, त्यो ज्यादै अफुगै भइराखेको जस्तो मैले महसुस गरेँ, भइराखेको पनि छ। किनकि यता कता के पनि उठ्ने गर्छ भने वैज्ञानिक वन व्यवस्थापन त त्यो त एकदम सर्पकटान जस्तो भयो। वैज्ञानिक वन व्यवस्थापन भनेकै र अर्को त्यहाँ वृक्षारोपणको बारे के कार्यक्रम छ भन्ने खालका प्रसङ्गहरू उठ्ने गरिराखेका छन्। यो वैज्ञानिक वन व्यवस्थापनको यो नीतिगत विषयमा छलफलको सुरुवात 2067 सुरु भएको रहेछ। 69 पहिलोपटक 100,000 हेक्टरमा वैज्ञानिक वन व्यवस्थापन गर्ने कुरा 69 नीति कार्यक्रम र बजेट कार्यक्रममा घोषणा गरिरहेको रहेछ। 71 यो सबै स्प्रिट अनुसार वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि, एउटा कार्यविधि छ, त्यो कार्यविधि 71 चाहिँ तयार गरिएको रहेछ। त्यसपछिका वर्षहरूमा पनि 71 यता पनि प्रत्येक वर्षका नीति कार्यक्रमहरूमा, बजेट कार्यक्रमहरूमा यो वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम यो समावेश हुँदै आइराखेको छ, अहिलेसम्म पनि हुँदै आइराखेको छ। यो एउटा कुरा। दोस्रो कुरा, वैज्ञानिक वन व्यवस्थापनमा त्यो कटान गरिसकेपछि वृक्षारोपण गर्ने होइन, वन नवीकरणीय स्रोत हो। वन नवीकरणीय स्रोत भएको कारणले जुन ठाउँमा चाहिँ त्यो वन व्यवस्थापन हुन्छ त्यहाँ तारबार गरेर प्राकृतिक रूपमा नै पुनरुत्पादन हुन्छ भन्ने मान्यता हो त्यसको। त्यहाँ छुट्टै वृक्षारोपण हुँदैन, त्यहाँ केही माउ रुखहरू राखिएको हुन्छ,
त्यो माउ रुखहरू राखिसकेपछि त्यो माउ रुखले चाहिँ अरू उत्पादन गर्छ र प्राकृतिक रूपमा चाहिँ त्यसको पुनरुत्पादन हुन्छ, त्यहाँ वृक्षारोपण अर्को गर्ने होइन। अहिले पनि के रहेछ भने 7-8 वर्ष अगाडि 9 वर्ष अगाडि जहाँ जुन ठाउँमा वृक्ष वैज्ञानिक वन व्यवस्थापन गरिएको थियो त्यहाँ अहिले 5 मिटरभन्दा अग्ला रुखहरू सालका बोटहरू तयार भएका छन् प्राकृतिक उत्पादनको रूपमा। मेरो विचारमा त के लाग्छ भने अर्को 5-10 वर्षपछि यो बस टुङ्गिन्छ, किनकि त्यो 5 मिटरवाला 10 मिटर हुन्छन्, पोल हुन्छन्, रुख जस्ता हुन देखिन्छन्। जब यो प्राकृतिक रूपमा नै पुनरुत्पादन हुने कुरा रहेछ र यो पहिलेको चाहिँ डिग्रेडेड फरेस्ट एरियाभन्दा अझ व्यवस्थित एउटा फरेस्ट एरियाको रूपमा विकसित हुँदो रहेछ भन्ने कुरा व्यवहारत सबैले अनुभूत गर्ने स्थिति आयो भने मेरो विचारमा यो बहसको अन्त्य हुनेछ त्यो पोइन्टमा गएर। तर अब आजका दिनको यो अर्को अलगै वृक्षारोपण गर्ने विषय पनि होइन, कटान कटानै हो कि त्यो, यो वैज्ञानिक व्यवस्थापन सम्बन्धी कार्यक्रम हो। तर अब रह्यो यो प्रसङ्गमा कुरा गरिरहँदा अन्य केही प्रसङ्गहरू जरुर उठेका छन्, होइन त्यो डिग्रेडेड अलिकति डिग्रेडेड हुँदै गएको एरियाबाट प्राथमिकताको क्रममा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम गर्दै गएको छ वा छैन। त्यसपछि गएर दोस्रो कुरा त्यसमा सुशासनको प्रश्न, फेयरनेसको प्रश्न कस्तो छ लगायतका के र यी सवालहरू पनि उठिराखेका छन् जसलाई सकारात्मक ढङ्गले फेरि ग्रहण गर्नुपर्ने प्रकृतिका छन्, जसलाई सम्बोधन गर्नुपर्ने यथोचित ढङ्गले सम्बोधन गर्नुपर्ने प्रकृतिका छन् ती विषयहरूमा। अब प्राकृतिक रूपमा पुनरुत्पादन हुन्छ कि हुँदैन, मरुभूमिकरण हुने हो कि भन्ने फेरि चिन्ताहरू जो छन् त्यो चिन्ताहरूलाई केही त अहिले जो पुनरुत्पादन हुँदै गइराखेको अवस्था आफैले जवाफ दिइराखेको छ, केही कुरा यसलाई अझ वैज्ञानिकहरूसँग यो सम्बन्धी वैज्ञानिकहरूसँगको छलफलले यो विषयलाई थप स्पष्ट गर्दै जाने होला। म यो विषयको आफै विज्ञ पनि नभएको कारणले मैले आफूले अवलोकन गरेका ठाउँहरूको आधारमा मात्र एउटा जनरल कन्सेप्टको कुरा मात्र मैले यहाँ गरेको हो। अब तर सबै अहिले कुनै सिस्टममा भएका सिस्टममा नभएका पनि अस्ति अझ यो प्रसङ्गमा त मलाई के भन्दै हुनुहुन्थ्यो एकजना पिएचडी होल्डर हुनुहुन्छ रहेछ, एउटा टेलिभिजन इन्टरभ्यूमा सँगै हामी बस्ने अवसर मिलेको थियो, उहाँले के भन्दै हुनुहुन्थ्यो भने म सालमा पिएचडी गरेको हो, सालमा नै मेरो पिएचडी हो, तपाईँहरूले 80 वर्षको रोटेसन बनाउनु भयो, यो 40 वर्षको रोटेसन बनाउनुपर्छ सालको भनेर उहाँ चाहिँ एकदम आफ्नो स्ट्यान्ड चाहिँ लिइराख्नु भएको थियो। यसले इकोनोमीसँग जोडेन, फरेस्टलाई इकोनोमीसँग जोडिएन, तपाईँहरूले 80 वर्षको रोटेसन बनाउनु भयो, म सालमा पिएचडी गरेको 40 वर्ष यसको रोटेसन भनेर अस्ति एकजना विज्ञ एकदम जबरजस्त आफ्नो तर्क गर्दै गर्नुहुन्थ्यो। खैर यी उहाँहरूको तर्क भए पनि अहिले कम्तीमा पनि 80 वर्षकै रोटेसनमै यो विषयमा कुरा गरिएको छ, यो एउटा प्रसङ्ग हो सैद्धान्तिक रूपमा यो भयो। अब जहाँसम्म यसको व्यवहारिक कार्यान्वयनका पक्षमा यसको कार्यान्वयनसँग सम्बन्धित विषयहरूमा त्यहाँ के कस्ता कामहरू भइराखेका छन्, के कस्ता गतिविधिहरू भइराखेका छन् भन्ने बारेमा प्राय धेरैतिरबाट चासोहरू पनि प्रकट भइराखेका छन्, चिन्ताहरू पनि प्रकट भइराखेका छन्, गुनासोहरू पनि आइराखेका छन्, केही रिपोर्टहरू पनि भइराखेका छन्। यी सबै कुरालाई ध्यान दिएर यसको उचित यस बारेमा छानबिन गर्ने, अध्ययन गर्ने, छानबिन गर्ने र एउटा निष्कर्षमा पुग्ने पनि नेपाल सरकारले सोच लिएको छ, तदनुसारका कार्यक्रमहरू पनि अगाडि बढाइराखेको छ। यो विषयमा मैले अहिले यति नै राखौँ र यो प्रसङ्गमा मैले अर्को एउटा के विषय मात्र थपौँ भन्दाखेरि अब हाम्रो संवैधानिक व्यवस्था अनुसार प्राकृतिक स्रोतको अझ फरेस्ट एरियाको व्यवस्थापनको कुरा गर्दाखेरि राष्ट्रिय वन नीति चाहिँ सङ्घको सूर्य राष्ट्रिय निकुञ्ज लगायतका यी विषय सङ्घको क्षेत्राधिकारभित्र, जलवायु र वातावरण चाहिँ साझा अधिकार सूचीभित्र, अनि अरू यो वृक्षारोपण, भू संरक्षण, यिनी वनको व्यवस्थापन, यी वैज्ञानिक वन व्यवस्थापन लगायतका यी प्रश्नहरू जो छन् व्यवस्थापकीय विषयहरू, यो सबै प्रदेशको एकल अधिकार सूचीभित्रका विषयहरू भएको कारण यसमा अब वन तथा वातावरण मन्त्रालयको डाइरेक्ट त्यसको एउटा कनेक्सन त्यहाँ अलि अप्ठ्यारो छ हाम्रो संवैधानिक व्यवस्था र अभ्यास हाम्रा विधिहरूले गर्दा। फेरि पनि हामी यो विषयलाई यो सबै कुरालाई सम्मान गर्दै यसको उपयुक्त नेपाल सरकारले लिएको उपयुक्त निर्णय जे छ त्यो निर्णयको कार्यान्वयनबाट यी अन्य विषयहरू पनि यथोचित ढङ्गले निष्कर्षमा पुग्नेछन् भन्ने मैले विश्वास लिएको छु। वैज्ञानिक वन व्यवस्था सम्बन्धमा पनि मैले यति नै कुरा राख्न चाहे। जैविक विविधतासँग संरक्षणसँग सम्बन्धित विषय कतिपय सुदूरपश्चिम लगायतका क्षेत्रमा संरक्षण क्षेत्रहरूको बारेमा केही प्रश्नहरू उठेका छन् जरुर,
तराई क्षेत्रमा पनि जैविक विविधता संरक्षणको व्यवस्थापनको दृष्टिले राष्ट्रिय निकुञ्जहरू छन्, हिमाली क्षेत्रमा पनि राष्ट्रिय निकुञ्जहरू हिमाली राष्ट्रिय निकुञ्जहरू बनिराखेका छन्, मध्य पहाडी क्षेत्रमा जैविक विविधताको संरक्षणको दृष्टिले हेर्दाखेरि मागहरू पनि आइराखेका छन्, यसको आवश्यकताको बारेमा पनि विज्ञहरूले पर्याप्त कुराहरू उठाउने गरिराख्नु भएको छ। यो प्रदेश नम्बर एकमा पनि यो विषय गम्भीरतापूर्वक उठिराखेको छ, त्यसै गरेर प्रदेश पाँचमा पनि यो कुरा उठिराखेको छ, कर्णाली प्रदेशमा पनि उठिराखेको छ, सुदूरपश्चिममा पनि उठिराखेको छ, यहाँ मान्यज्यूहरूले उठाउनु पनि भएको छ। यी सबै विषयहरूलाई हामीले प्रदेश, स्थानीय तह, समुदाय, सरकारवाला सबैसँग समन्वय गरेर एउटा उपयुक्त निष्कर्षमा हामी पुग्नेछौँ र यसको उपयुक्त एउटा व्यवस्थापनको मोडालिटी बनाएर हामी अगाडि बढ्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब समृद्धिको लागि वन र जडीबुटी कार्यक्रमसँग सम्बन्धित विषयहरूमा पनि मैले अघि भने, यो समृद्धिको लागि वनसँग जोडिएका धेरै कार्यक्रमहरू प्रदेशसँग सम्बन्धित भए पनि कम्तीमा पनि यो एउटा आर्थिक क्षेत्र हो र यसलाई नेपालको समृद्धि र जनताको जीवनस्तरमा सुधार, सामाजिक विकासको निम्ति प्रयोग गर्न सकिन्छ भन्ने मान्यतालाई नीतिगत एउटा हाम्रो राष्ट्रिय वन नीतिको जो एउटा थ्रस्ट छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति केही हदसम्म गाइडलाइन पनि हुन पुगोस्, केही हदसम्म प्रेरित पनि गरोस्, केही हदसम्म विषयवस्तुलाई चाहिँ थप स्पष्टताको निम्ति सहयोग पनि पुर्याओस् भन्ने हिसाबले हामीले केही कार्यक्रमहरू सिम्बोलिक रूपमा हामीले यो वन तथा वातावरण मन्त्रालयको कार्यक्रम अन्तर्गत राखेका छौँ। बजेट कन्स्टेन्टको हिसाबले, हाम्रो चाहिँ क्षेत्राधिकारका सीमाको हिसाबले, यसलाई लागू गर्ने संरचनाको सीमाका हिसाबहरूले गर्दाखेरि यहाँ अपेक्षित रूपमा यहाँ जे कुरा आएको छ म सहमत छु, अपेक्षित छैन, यो पर्याप्त छैन। मैले यो अघि कुरा भनिसकेँ, यसले गाइडलाइन दिन सकोस्, प्रेरित गरोस्, यो एउटा आर्थिक क्षेत्र हो र समृद्धि र जीविकाको लागि चाहिँ यसले सकारात्मक योगदान गर्न सक्छ भन्ने विषयलाई एउटा सबै तहमा यो एउटा छलफलको विषयवस्तु राम्रोसँग बन्न सकोस्, राष्ट्रिय वन नीतिको स्पिरिटलाई कार्यान्वयन गर्नको निम्ति के हदसम्म सहयोग पुगोस् भनेर हामीले सिम्बोलिकै रूपमा भए पनि यी कार्यक्रमहरूलाई राखेका छौँ। समृद्धिको लागि वन, जहाँ जसलाई वैज्ञानिक वन व्यवस्थापन, दिगो वन व्यवस्थापन, जडीबुटी विकास कार्यक्रम, कृषि वन कार्यक्रम, प्रकृतिमा आधारित पर्यटन कार्यक्रम, गैरकास्ट वन पैदावार तथा वृक्षारोपण कार्यक्रम लगायत वन पैदावारमा आधारित उद्यमहरूको विकास, लघु साना मझौला उद्योगहरूको विकास गर्ने कुरालाई को कुल योगलाई हामीले समृद्धिको लागि वन कार्यक्रम भनेर पनि भनेका छौँ र यो समृद्धिको लागि वन कार्यक्रमको निम्ति सीमित बजेटभित्रबाट पनि यसलाई व्यवस्थापन गर्ने हामी कोसिस गरिराखेका छौँ। यस अतिरिक्त फेरि यो वन जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी र नेपाल वन निगम मार्फत पनि हामीले वन उद्यमहरू स्थापना गर्ने, लघु साना लघु मझौला उद्योगहरू स्थापना गर्ने बारेमा सोचिराखेका छौँ र जडीबुटीको विकास कार्यक्रमको निम्ति हामीले पकेट क्षेत्रहरू सबै करिब 77 जिल्लामा, केही केही जिल्लाहरूमा यो कम्प्लिट भइसक्यो, 77 जिल्लामा प्रत्येक जिल्लामा 10 प्रमुख स्पेसिस के हो, त्यहाँको 3 प्रमुख स्पेसिस के हो र प्रमुख 1 स्पेसिस के हो भन्ने कुराको पहिचान गर्ने, त्यसअनुसार जडीबुटी विकासको कार्यक्रमलाई भ्यालु चेनमा आधारित बनाएर जडीबुटी विकास कार्यक्रमको एउटा म्यासिभ प्लान चाहिँ कार्यान्वयनमा लाने भन्ने कन्सेप्टमा नै यो काम भइराखेको छ। त्यस अतिरिक्त त्यस कारण यस कुराको अतिरिक्त निजी क्षेत्रलाई समेत प्रदर्शन र उत्प्रेरणा हुने गरी